नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। सबैलाई राम्ररी थाहा छ कि नेपालमा अन्तर्राष्ट्रिय शक्तिको मजाको चलखेल हुन्छ, मजाले खेल्छ। कसले कति बढी खेल्छ भन्ने चाहिँ एजेन्डामा निर्भर गर्छ। तर नेपाल विदेशी शक्तिको रङ्गशाला हो। भारतको इन्ट्रेस्ट, चाइनाको इन्ट्रेस्ट, अमेरिका, युरोपियन युनियनहरूको इन्ट्रेस्ट बीच यो देशले आफ्नै इन्ट्रेस्ट भुलेको छ वर्षौंदेखि। आज पनि शक्ति समीकरण विदेशीले मिलाइदिने हुँदा हरेक राजनीतिक दलमा विदेशी एजेन्टहरू छरिएर बसेका कुरा कसै सामु लुकेको छैन। यदि त्यसो नहुँदो हो त यो देशका राजनीतिज्ञहरू मात्र यही देशको हित सोच्दथे। कुनै कालखण्डमा हामीले आफ्नो स्वनिर्णयको अधिकार विदेशीलाई बुझायौं। हिजो राजनीतिक हिसाबले हामी कमजोर थियौं होला, तर आज बलियो छौं। तैपनि विदेशी हस्तक्षेप किन सहन वा स्वीकार्न बाध्य छौं? यो विषयमा आज कुरा गरौँ। विदेशीलाई आन्तरिक मामलामा चलखेल गर्न दिनुको पछाडिका कैयौं कारणहरूमध्ये दुईवटा कारणको चर्चा गर्छु आज। एक सत्ता मोह, पैसा मोह, शक्ति मोह र दुई राजनीतिक परनिर्भरता। ज्यानको बाजी थापेर राजनीति गरेका नेतागणहरूलाई पनि सत्ता मोह, धन मोह, शक्ति मोह, आफन्त नातागोता मोह हुने रहेछ भन्ने कुरा काम जस्तै छर्लङ्ग भइसक्यो। सबैलाई अवसर दिइनेछ भनेको त आफ्ना आफन्त सबैलाई अवसर दिइनेछ भनिएको रहेछ। अवसर पाएका प्राय सबै राजनीतिकका आफन्तले पूर्ण अवसर प्राप्त गरिसके, विशेष गरी लाभको पदको अवसर अनि सोझै वा घुमाएर अर्थ आर्जन गर्ने अवसर। निकै कम नेताका सन्तान आफन्तहरू गरिब छन्। अहिले देखाउनलाई भए पनि नेताहरूले आफन्त मोह त्याग्नु पर्थ्यो, तर त्यागेनन्। कारण नियतमा खोट थियो। भन्दा पुरै बदल्छौँ भनेका थिए, हामीले अर्थ बुझेनौँ। पुरै बदल्ने भनेको त आफ्नो र आफ्नाको पुरै जीवनशैली बदल्ने भन्ने रहेछ। आज पनि सत्ता समर्थकहरू सत्ता पक्षले गलतै गर्दा पनि ज्यान फालेर बचाउन लागि पर्दछन्। किन थाहा छ? लाभको पदमा अधिकांश त्यसरी नै समर्थन गर्नेहरूको पालो आउने हो। अपवादलाई छोडेर सरकारी नियुक्तिहरू सबै कार्यकर्ता र समर्थकलाई जागिर दिने माध्यम बनेका छन्। यो देशमा उन्नति गर्न दलको जबरजस्त सिपाही हुनै पर्छ र भएपछि क्षमता त्यस्तो अवस्था आइसकेपछि क्षमता अभिवृद्धि गर्नतिर पो लाग्दो हो। हाम्रो ध्यान विदेशी शक्तिलाई रिझाउन, आफूले शक्ति हासिल गर्ने र आफूले शक्ति हासिल गरेपछि आफूलाई रिझाउनेहरूलाई जागिर दिनेतिर केन्द्रित भएको धेरै वर्ष भइसक्यो। पुरा समय शक्ति केन्द्रलाई दिने फुल टाइमरले विदेशीको आशीर्वाद पाउँछ। आफू र आफ्नो सत्ता टिक्नलाई सफलता मानिदिँदा देशमा आधारभूतसम्मका पनि थिति बस्न सकेनन्। जनताले टाउको फोडाफोड नगरे हुन्छ। सीमा विवाद मिल्न उसैले चाहनुपर्छ। देशको सिमाना कायम गर्न भनेर संविधान संशोधन प्रस्ताव गएको छ। त्यसलाई पास गर्न शर्तहरू राखिएका छन्। देशको सीमामा पनि शर्त लाग्छ। देश बचाउन त एकजुट हुन सकिँदैन भने अरू के कुरामा आशा गर्ने? हामी पछि परेका होइनौँ। हाम्रो मत लिएर गएका हाम्रै नेतृत्वबाट पछि पारिएका हौँ। त्यो भारतले, त्यो चाइनाले केही दिन्छ र खाउँला भनेर एकजुट नभएको होइन। यो देशको चिन्ता भएको भए अरू जेसुकै भए पनि आफ्नो सीमा त आफ्नै हो नि। यसमा त एकै स्वरमा एकै मञ्चमा उभिनुपर्छ भन्ने हुँदैन थियो र? मैले विपक्षी प्रतिपक्षी दलहरूको मात्र कुरा गरेको होइन, सत्तारूढ दलको समेत कुरा गरेको हुँ। सबैको सहमति जुटोस् भनेर कुरेको भन्ने तर्क दिएर सत्ता पक्षकै नेताहरू समेत जिब्रो चपाइरहेका छन् है। हे देशप्रेमी दाजुभाइ दिदीबहिनीहरू हो, तपाईँहरू बेकारमा मारामारकाटामा नगर्नुहोस्। यो सब नाटक फाइदाका लागि मञ्चन गरिएको छ। यो देशको फाइदाको लागि होइन, आफ्नो पद प्राप्तिको फाइदा, शक्ति प्राप्तिको फाइदा, सायद केहीलाई विदेशीको एजेन्ट बनेर धनार्जन र धन प्राप्तिको पनि फाइदा। हामीलाई अर्को मित्र देशले कमजोर पारेको होइन, केही राजनीतिज्ञहरूको आत्मसमर्पणवादी सोचले कमजोर परेका हौँ, पारिएको हो। आफ्नो मात्र फाइदा नसोचेको भए यो देशका शीर्ष नेताहरू जोगी भिखारी जस्ता हुन्थे, गरिब हुन्थे, गाउँतिर जम्मा जमिन समेत सिद्ध्याउँथे, आफू हरितन्नम टकुन टाँट हुन्थे, तर देश समृद्ध हुन्थ्यो। हेर्नुहोस् त उल्टो, सारा नेता धनी, कत्रा कत्रा घर, छोराछोरी, कसैको प्राइभेट कलेज स्कुलहरू छन्, हाइड्रो पावर चलाएका छन्, ठेक्का पट्टा छन्। यो सब कसरी?
हावा चल्दा पनि उडाउला जस्तो फुकिडल लिखुरे ज्यान थियो। जग्गा जमिन नभएको सुकुम्बासी अवस्था थियो। बस भाडा नभएर हिँडेर सहर पसेका मानिस कसरी अजिङ्गर जस्तो भए। अजिङ्गर त भयो तर डस्न चाहिँ यही देशलाई डसिरह्यो। हामी उसलाई गाउँमा आउँदा यति एउटा जाबो प्रश्न पनि सोध्न नसकेर अनुहार ढाकिने गरी फुलको माला लगाएर स्वागत गर्दछौँ। ऊ खोकी लागे पनि घरमै डाक्टरको लाइन लगाउँछ। जनता मर्न मात्र बाँकी रहँदासम्म अस्पतालमा बेड पाउँदैनन्। पुरै जिन्दगीमा कसैले दिनको 1 घण्टा मात्र पनि देशको समस्या, नागरिकका समस्यालाई सबैभन्दा धेरै प्राथमिकता दिएको भए पनि हाम्रो हालत यो हुने थिएन। विदेशी शक्ति रिझाएर कुनै एक व्यक्ति मन्त्री प्रधानमन्त्री बन्न खोज्दा, शक्तिशाली बन्न खोज्दा देशले आफ्नो सारा शक्ति गुमायो र फलस्वरूप देशको नक्सामा पनि एकमत हुन सकेन, एक ठाउँमा उभिन सकेनन्, निशर्त हुन सकेन, शर्तहरू लागू भए। राजनीतिक परनिर्भरताले हामीले गुमाउनु विधि गुमायौँ, के गुमायौँ, कति गुमायौँ त्यसको हिसाबको डिटेल चाहिँदैन। देशको नक्सामा समेत एक हुन नसक्नुले बाँकी हिसाब गर्नै नपर्ने गरी सब बताएको छ। किनकि जिन्दगीभरि विदेशी रिझाउन र शक्ति प्राप्त गर्न सारा एफोर्ट लगाइएको छ। जिन्दगीभरि पार्टीभित्रको आन्तरिक राजनीतिमा अर्कालाई लडाउँदै आफू र आफ्नालाई चढाउँदै समय बिताइएको छ। यही सङ्घर्षलाई त्यागको नाम दिइएको छ। देशको रिमोट विदेशीलाई दिइएको छ अनि उसैको इसारामा नाचेको छ। उठ्यो बस्यो, उठ्यो बस्यो, उठ्यो बस्यो। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ। न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। कोभिड-19सँग सम्बन्धित विषयका रिपोर्टहरू मात्र होइन, थप अन्य रिपोर्टहरूको सिलसिलालाई पनि निरन्तर अगाडि बढाएका छौँ। अन्य विषयवस्तुहरूमा पनि टीका टिप्पणीहरूको सुरुवात हामीले गरिसकेका छौँ र त्यसै क्रममा आजको कार्यक्रममा हामी पहिला यसैसँग सम्बन्धित विषयबारे केही अपडेट पनि दिन्छौँ र विशेष गरेर यो आरडिटी टेस्ट, यो ऱ्यापिड टेस्ट भनिन्छ, त्यसका कारणले उत्पन्न भएको समस्याका बारेमा आज गम्भीर छलफल गर्ने विचार गरिरहेका छौँ हामीले। यो आरडिटीमा नेगेटिभ देखिएको कतिपय अवस्थामा अब दैलेखकै कुराकानी गर्दाखेरि एकैचोटि 113 जनामा चाहिँ सङ्क्रमण देखियो। यसले गर्दा यसको विश्वसनीयता गुमेको छ। तर सरकार भने अझै थप आरडिटी टेस्ट किटहरूको खरिदमा लागि परेको छ र धेरै पैसा यसमा गएको छ। यसको आवश्यकतै नभएको त होइन, तर त्यति धेरै विश्वसनीयता यसमा नभएको हुनाले कतिपय विज्ञहरूले आरडिटी टेस्टको उपादेयता नभएको सिधै पिसिआर टेस्ट गर्नुपर्छ भन्ने मतहरू राखिरहेको परिप्रेक्ष्यमा आज यस टेस्टबारे कुराकानी गर्न गइरहेका छौँ एक विशेष रिपोर्ट मार्फत। आजकै कार्यक्रममा, गत कार्यक्रममा एक विषयकोले प्रवेश पारेको थियो। हामीलाई टेलिफोन कल गर्नुहुने र भिडियो कल गर्नुहुने 2 दर्शकहरूको विषय थियो। हामीले विशेष गरेर किडनी ट्रान्सप्लान्ट पछि डायलिसिस गर्ने समस्या भोगिरहेका धेरै किडनीका बिरामीहरूको कलहरू प्राप्त गरेका छौँ। उहाँहरूले के कस्ता सेवाहरू प्राप्त गरिरहनु भएको छ भन्नेबारे जान्ने कोसिस गरेका छौँ र सरकारले दिनुपर्ने अनुदानको रकम अस्पतालहरूलाई नदिँदा धेरै डायलिसिस गर्नुपर्ने बिरामीहरूको अवस्था नाजुक रहेको छ। अब अस्पतालहरूले त्यो सेवा सरकारले पैसा नदिएका कारण अब निरन्तरता दिन नसक्ने जानकारी गराएपछि धेरै मानिसहरू चिन्तित बनेका छन् र धेरै मानिसले हामीलाई सम्पर्क गरेका छन्। यस सम्बन्धी विशेष रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ र आजकै कार्यक्रममा विशेष गरेर सरकारको एउटा निर्णय थियो जहाँ चाहिँ वन तथा वातावरण मन्त्रालय मार्फत 7 प्रदेशमा वन वातावरण मन्त्रालयलाई पत्राचार गर्दै कुनै पनि रुख कटान गर्न, ओसारपसार गर्न, बिक्री वितरण गर्न तथा कटान भइसकेकाहरूलाई जुन अवस्थामा छन् त्यही अवस्थामा राख्न समेत निर्देशन दिएको थियो। तर त्यसको केही दिनपछि नै भक्तपुरकै चाँगुनारायण नगरपालिकाले भने खेल मैदान निर्माणका लागि भन्दै धमाधम रुख काट्न थालेको, डोजर चलाउन थालेको थाहा भएको छ र विरोध गर्न खोज्ने स्थानीयलाई 2-4 भारी दाउरा दिएर टारेको गुनासो आएसँगै यसको वास्तविकता बुझ्ने कोसिस आजको कार्यक्रममा हामी गर्न गइरहेका छौँ। अनि विविध विषयहरू कार्यक्रममा समावेश छन्। कार्यक्रमको सुरुवात ताली र गालीबाट गर्न चाहन्छु। यस अघिको कार्यक्रममा सोधिएको प्रश्न थियो, रोग भन्दा भोक ठुलो भन्दै देशका विभिन्न ठाउँमा लकडाउनको अवज्ञा गरी व्यवसाय सञ्चालन तथा आवत जावत हुन थालेको छ। यसको पक्षमा र विपक्षमा हामीले मत मागेका थियौँ, जसको पक्षमा 13,350 अर्थात् 71
0.24% अत्याधिक दर्शकहरूले भोट गर्नुभएको छ। सामान्य जीवन चलाउनको लागि भने यसको विपक्षमा यो गर्नु हुँदैन भनेर यसको विपक्षमा 5390 जना अर्थात् 28.76%ले यसको विपक्षमा गालीमा भोट गर्नुभएको छ। र गाली र तालीका लागि आजको विषय, आजको प्रश्न यस प्रकार रहेको छ। हामी यसमा तपाईँहरूको मत चाहन्छौँ। अत्यन्तै संवेदनशील भएर जस्ताको त्यस्तै मत गर्नुहुनेछ भन्ने विश्वाससहित आजको यो प्रश्न हामीले राखेका छौँ। कृपया मद्दत गर्नुहोला। तपाईँको अवस्था जान्नका लागि सम्बन्धित निकायलाई खबर गर्न अत्यन्त लाभदायक हुन्छ। यो लकडाउनको प्रभावबारे जस्ताको त्यस्तै मत जाहेर गर्नुहोला। जसोतसो आजसम्म चाहिँ चलेको छ भन्नेले ताली र निकै समस्यामा परेको छु भन्नेले गालीमा भोट गरी जानकारी गराउनु होला। र भोट गर्नका लागि हाम्रो पात्रोको मोबाइल एप्लिकेसनकोमा गई होम पेजमा रहेको ताली गाली शीर्षकमा गई आफ्नो अमूल्य मत जाहेर गर्न सक्नुहुनेछ। र भोटिङ सुरु हुन्छ। अब एउटा अपडेट। नेपालमा कोरोना संक्रमितको संख्या 3448 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 13 जना संक्रमितको मृत्यु भएको छ। अहिलेसम्म 96205 जनाको नमुना पीसीआर प्रविधिबाट परीक्षण गरिएको छ भने आरडीटी परीक्षण गरिनेको संख्या 1,45,000 नागेको छ। 1,70,000 भन्दा बढी व्यक्ति क्वारेन्टिनमा रहँदा आइसोलेसनमा भने 2,968 जना छन्। कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 467 पुगेको छ। विश्वभर कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 4 लाख कटेको छ भने संक्रमितको संख्या 70 लाख नागेको छ। अब अन्य विषयहरूतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु दर्शक महानुभावहरू। आरडीटी अर्थात् ऱ्यापिड टेस्ट। कोरोनाका विषयमा कुरा गर्दा आरडीटी धेरै प्रयोग हुने शब्दमध्ये एक हो। यसको काम आशंकित व्यक्तिको रगतको थोपा लिएर 20 मिनेटमा शरीरमा एन्टिबडी छ कि छैन भन्ने पत्ता लगाउने हो। बस सामान्य रूपमा जनस्वास्थ्य विज्ञहरूले त यसको नतिजालाई आधिकारिक मान्न नहुने, यसको भर पर्नै नहुने समेत भन्दै आइरहेका छन्। उनीहरूले भने जस्तै भएको पनि छ। दैलेखमा पीसीआर रिपोर्ट आउन ढिला भएपछि क्वारेन्टिनमा बसेको सबैको ऱ्यापिड टेस्ट किट मार्फत कोरोना परीक्षण गर्दा सबैको नेगेटिभ अर्थात् कोरोना संक्रमण नभएको रिपोर्ट आएछ र सबै घर घर पुगेका छन्। तर 2 दिनपछि पीसीआर रिपोर्ट आउँदा 113 जनामा कोरोना भाइरस रहेको रिपोर्ट आएको छ। यति मात्र होइन, सुर्खेत र डोल्पामा क्वारेन्टिनबाट ऱ्यापिड टेस्टमा रिपोर्ट नेगेटिभ देखिएर घर गएका एक व्यक्तिको निधन समेत भएको छ। मृत्युपछि 2 जनाको पीसीआर प्रविधिमा स्वाब परीक्षण गर्दा कोरोना संक्रमण रहेको पुष्टि समेत भयो। अन्ततः ऱ्यापिड टेस्टको पटक झुक्याएको, यो टेस्टले झुक्याएको कुरा प्रमाणित भइ पनि सकेको छ। तर स्वास्थ्य मन्त्रालयले भने 3 लाख बढी ऱ्यापिड टेस्ट किट खरिद गर्ने प्रक्रियामा समेत छ। झुक्याएको नजिर विज्ञ टोली मात्र होइन, अनुसन्धान केन्द्रकै रिपोर्टलाई पनि लत्याएर किन आरडीटी खरिदमा सरकार लागिरहेको छ भन्ने विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। केही दिन अघि 2 पटक ऱ्यापिड टेस्टमा कोरोना नेगेटिभ देखिएका सुर्खेतका एक व्यक्तिको क्वारेन्टाइनबाट घर फर्किएपछि मृत्यु भयो। त्यसैगरी शनिबार कोरोनाको कारण मृत्यु भएका डोल्पाका 58 वर्षीय युवकको पनि ऱ्यापिड टेस्टमा कोरोना नेगेटिभ नै देखिएको थियो, तर उनको पनि मृत्यु भयो। 2 जनाको मृत्युपछि पीसीआर परीक्षण गर्दा कोरोना पोजिटिभ देखियो। दैलेखको नारायण नगरपालिकामा भारतबाट आएका 113 जना क्वारेन्टाइनमा बसेको लामो समयसम्म पनि पीसीआर परीक्षणको रिपोर्ट नआएपछि ऱ्यापिड टेस्ट गरेर घर पठाइएको थियो। ऱ्यापिड टेस्टमा सबैको रिपोर्ट कोरोना नेगेटिभ आएपछि घर घर पुगेका थिए। तर त्यसको 2 दिनपछि आएको पीसीआर रिपोर्टमा 113 जनामा कोरोना पोजिटिभ देखिएको छ। अहिले केही व्यक्ति बाहेक सबैजना आफ्नो घरमा छन् भने नगरपालिका नै सिल गर्नु परेको छ। दैलेखमा मात्रै अहिलेसम्म 12,000 बढी भारतबाट फर्किएका छन्। ऱ्यापिड टेस्टिङ किटले झुक्काएका एक प्रतिनिधि घटना हुन्। यसअघि पनि धेरैको ऱ्यापिड टेस्टमा नेगेटिभ देखिए पनि पीसीआरमा पोजिटिभ देखिएको थियो। स्वास्थ्य मन्त्रालय अन्तर्गतकै स्वास्थ्य अनुसन्धान परिषदले समेत ऱ्यापिड टेस्ट किट प्रयोग नगर्न स्वास्थ्य मन्त्रालयलाई सुझाव सहितको प्रतिवेदन पेश गरेको छ। तर सरकारले यी घटनाक्रम र प्रतिवेदनलाई व्यवस्था गर्दै पीसीआर भन्दा आरडीटी किट खरिदमै लागेको छ। मन्त्रालयले 1 लाख थान आरडीटी टेस्ट किट खरिद गरिसकेको छ भने थप 3 लाख थान किट किन्ने प्रक्रिया थालेको छ। आरडीटी किटलाई विश्व स्वास्थ्य संगठनले पनि मान्यता दिएको छैन। जनस्वास्थ्यसँग आरडीटीले खेलवाड गरेको बुझ्दा पनि मन्त्रालयले आरडीटीमै जोड दिनुले सरकार संवेदनशील नरहेको बुझाउँछ। ऱ्यापिड किटमा चाहिँ जहिले पनि कुनै न कुनै शंका घेरा चाहिँ हुन्छ। त्यो हिसाबले चाहिँ ऱ्यापिडले सोझै नेगेटिभ देखायो भने, तर यदि शंकाले हेर्ने बाटो छ, जस्तो कोही व्यक्ति विदेशबाट आएको छ, कसैको विदेशमा संक्रमित मान्छेहरूसँग एकचोटि अन्तर्क्रिया भएको शंका छ भने ऱ्यापिडले नेगेटिभ देखाए पनि 1-2 चोटि फेरि गर्नु राम्रै हुन्छ जस्तो लाग्छ मेरो विचारमा। कमसेकम हप्तामा 2 चोटि चाहिँ गर्नु, 4-4 दिन बिताएर गरेपछि मात्र त्यसलाई नेगेटिभ भनौँ होइन। तर पोजिटिभ हो भने पनि एकचोटि पोजिटिभ भनेर मान्दैन, कमसेकम 2 चोटि गरेर अनि
अनफर्चुनेटली पिसिआरले भ्यालिडेट नगरेसम्म चाहिँ नि त्यसलाई पूर्ण रूपमा पोजिटिभ भनेर पुष्टि गर्न नसकेन अहिलेको किटमा चाहिँ। मन्त्रालयले यसअघि पनि ओम्नी ग्रुपसँग 7 करोड भन्दा बढी मूल्यमा 75,000 थान आरडी टिकट किनेको थियो। त्यसपछि 2,21,000 थान आरडी टिकट करिब 13 करोड रुपियाँमा खरिद गरेको थियो। प्रति किट 556 रुपियाँमा खरिद गरेको गलत रिजल्ट दिने किट फेरि ठूलो मात्रामा खरिद गर्न लाग्नुले स्वास्थ्य मन्त्रालयको नीतिमाथि प्रश्न खडा गरेको छ। दर्शक महानुभावहरु, यो आरडीटी जुन र्यापिड टेस्ट छ, यो र्यापिड टेस्टको विश्वसनीयतामा एक मात्र होइन अनेक प्रश्नहरू भएका छन्। यसले दिएको रिजल्टमा पनि धेरै प्रश्नहरू आइसकेका छन्। धेरै विज्ञहरूले यसको जरुरतै नभएको सम्मका कुराहरू गरिरहेका छन्। विशेष गरेर कन्ट्याक्ट ट्रेसिङमा आएकाहरूलाई यसले मद्दत गर्छ भन्ने तर्कहरू आए तापनि पछिल्लो समय दिएका तथ्याङ्कहरूले यसको जरुरत, यसको आवश्यकतामाथि ठूलो प्रश्न खडा गरिरहेको परिप्रेक्ष्यमा हामी सम्बन्धित निकायसँग कुराकानी गर्न गइरहेका छौँ। तर त्यस बीचमा यतिखेर हामीसँग अमेरिकामा यो विषयलाई लिएर अध्ययन अनुसन्धान गरिरहनु भएका जीवाणुविज्ञ डाक्टर सुदीप खड्का अहिले हामीसँग जोडिनु भएको छ। उहाँको विज्ञताबाट केही लाभ लिन सकिन्छ भनेर हामीले डाक्टर सुदीप खड्कासँग कुराकानी गरी यसबारेको जिज्ञासा राख्ने जमर्को गरिरहेका छौँ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार, धन्यवाद। हजुर डाक्टर साहब, अब यो आरडीटी का बारेमा अलिकति जानकारी लिन जरुरी छ, किनभने विशेष गरेर तपाईँ एउटा जीवाणु विशेषज्ञ पनि रहनु भएको छ र एउटा भनौँ असाध्यै सुविधा सम्पन्न मेडिकल प्र्याक्टिसमा पनि तपाईँ हुनुभएको, अमेरिकामा गरिरहनु भएको हिसाबले पनि तपाईँले सही सल्लाह सुझाव दिन सक्नुहोला। तपाईँको विचारमा, तपाईँको अनुभवमा, तपाईँको अध्ययनले के बताउँछ? यो र्यापिड टेस्ट जुन गरिएको छ, अझै सरकारले गर्ने तय गरेको छ, नेपालको अवस्थालाई हेर्दा तपाईँको सुझाव के, तपाईँको सल्लाह के राख्छ? हजुर, यो आरडीटी किटको चाहिँ प्रयोग गर्नु हुँदैन। हामीहरूले यसको बारेमा विभिन्न मलाई सम्पूर्ण विज्ञहरूले चाहिँ के भनिराख्नु भएको भने यसलाई चाहिँ यसरी प्रयोग गर्नु हुँदैन। हजुर, आरडीटी किटको चाहिँ पहिला सुरुमा बुझ्नुपर्ने के हुन्छ भने यसले कसरी काम गर्छ भनेर। पिसिआरले चाहिँ सोझै भाइरसलाई चाहिँ यसले चाहिँ पत्ता लगाउने, सोझै भाइरसलाई डिटेक्ट गर्छ। तर आरडीटी किटले चाहिँ भाइरसलाई डिटेक्ट गर्दैन। भाइरस सङ्क्रमण भए पछाडि हाम्रो शरीरले प्रतिरोध क्षमताको प्रयोग गरेर त्यसका विरुद्ध लड्न, त्यो भाइरसका विरुद्ध लड्नको लागि चाहिँ एन्टिबडीहरू बनाउनु पर्छ र त्यही एन्टिबडीलाई चाहिँ आरडीटी किटले चाहिँ टेस्ट गर्ने हो। यो आरडीटी किटले चाहिँ अहिलेको वर्तमान स्थितिमा चाहिँ यो भाइरस छ कि छैन भनेर डिटेक्ट गर्दैन। यसको मतलब के हो भने कुनै यदि आरडीटीमा पोजिटिभ आयो भने कुनै समयमा त्यो व्यक्तिमा चाहिँ यो भाइरसले सङ्क्रमण गरेको हुनुपर्छ, जसका कारण चाहिँ यो भाइरसका विरुद्ध यसको एन्टिबडी छ भन्ने। तर त्यति नहुँदैमा चाहिँ यो आरडीटी किटले चाहिँ केवल व्यक्तिलाई सङ्क्रमण छ कि छैन भन्ने चाहिँ निर्भर गर्न सकिँदैन। किनभने सङ्क्रमण सुरु भएको कम्तीमा पनि 9-10 दिन पछाडि मात्रै हाम्रो शरीरमा चाहिँ यथेष्ट मात्रामा एन्टिबडीहरू बन्न थाल्छ, जसलाई चाहिँ आरडीटी किटले पत्ता लगाउन सक्छ। तर त्यो 9-10 दिनको अन्तरालमा चाहिँ सङ्क्रमित व्यक्तिले अन्य सङ्क्रमित व्यक्तिहरूलाई पनि सार्न सक्ने सम्भावना अति नै धेरै हुन्छ। कतिपय केसमा त त्योभन्दा चाँडो त्यो गम्भीर खालका लक्षणहरू पनि देखिन सक्छन्, कतिपय केसमा देखिँदैनन् पनि। तर मुख्य कुरा के हो भने आरडीटी किटले सङ्क्रमण हो कि होइन भनेर पोजिटिभ कि नेगेटिभ भनेर देखाइन्जेलसम्ममा चाहिँ सङ्क्रमण धेरै नै फैलिसकेको हुन्छ। त्यसैले आरडीटी किटलाई चाहिँ यो अवस्थामा प्रयोग गर्नु हुँदैन। भनेको यो यसले टाइम पनि लिन्छ, यसले नेगेटिभ या पोजिटिभ रिजल्ट दिनका लागि पनि केही समय लिन्छ, त्यो बिचमा फैलिसकेको पनि हुन सक्दछ। त्यसले गर्दा जोखिम अझ धेरै बढ्यो, कन्ट्याक्ट ट्रेसिङ गर्न अझ धेरै गाह्रो भयो, त्यो कारण र अन्य अरू के कारणहरू छन् जस्तो। तर यहाँ यति तपाईँ लगायत धेरैले भनिरहनु भएको छ, आरडीटीका रिपोर्टै अस्ति भर्खरैको पनि घटनालाई हेर्ने हो भने पनि 113 जनामा जुन देखियो आरडीटीमा नदेखिएको अथवा नेगेटिभ देखिएकाहरूलाई पिसिआरमा 2 दिनपछि देखियो 113 जनामा सङ्क्रमण देखियो। उहाँहरू कहाँ पुग्नुभयो होला, गाउँ पुग्नुभयो, सङ्क्रमण कति फैलियो भन्ने देखिएको छ। अरू यसका पक्षहरू के छन्? किनभने सरकारले नसुनेको हो कि हामीले नबुझेको हो कि कसैले बुझाउन नजानेको हो कि बडा अन्यलमा छ डाक्टर साहब। त्यस कारणले तपाईँको विज्ञताको एकदमै खाँचो छ। अरू के कारणले आरडीटी चाहिँ तपाईँ आरडीटीको अगेन्स्टमा? हजुर, यो मुख्य गरी चाहिँ यसको रिलायबिलिटी छैन। किनकि यो मानिसको शरीरमा एन्टिबडी कति लेभलसम्म बन्छ त्यसमा पर्छ। कतिपय व्यक्तिहरू कति दिन पछाडि बन्छ त्यसमा पर्छ। अनि एउटा कुरा अहिले भन्ने जस्तै आरडीटीमा नेगेटिभ आए पनि भाइरस छ कि छैन भन्ने कन्फर्म हुँदैन, आरडीटीमा पोजिटिभ आए पनि भाइरस छ कि छैन भन्ने कन्फर्म हुन्छ। पोजिटिभ आएमा के कन्फर्म हुन्छ भने सो व्यक्तिलाई कुनै समयमा चाहिँ सङ्क्रमण भएको हुनुपर्छ। त्यो 1 महिना अगाडि पनि हुनसक्छ, अहिले भर्खरको पनि हुनसक्छ। तर यसले सङ्क्रमण भएको 10 दिनभित्र 8-10 दिनभित्र चाहिँ यसले चाहिँ पत्ता लगाउन सक्दैन। त्यसैले चाहिँ त्यो व्यक्ति यदि विगत 8-10 दिनभित्र चाहिँ सङ्क्रमित हो भने चाहिँ आरडीटीले काम गर्दैन। यसमा पोजिटिभ आउनु र नेगेटिभ आउनु केही अर्थ रहँदैन, यसले चाहिँ पत्ता लगाउन सक्दैन। त्यसैले
यो कामै नलाग्ने कुरोलाई चाहिँ अब किन सरकारले जबरजस्ती गरिराखेको छ यो चाहिँ हामीहरूले पनि बुझिराखेको छौँ। तर कन्ट्याक्ट ट्रेसिङमा डाक्टर साहब जस्ट एउटा मेरो ओपिनियन मात्रै मैले जानकारी लिनका लागि जस्तो कन्ट्याक्ट ट्रेसिङ गर्नका लागि यदि कसैको एन्टिबडी देखिएको रहेछ भने कुनै समयमा सङ्क्रमण भएको रहेछ सबैलाई टेस्ट गर्न नसक्ला, अझ त्यहाँनिर पैसाको पनि कुरा आउँछ किनभने प्रविधि अलिकति महँगो पनि छ। त्यस हिसाबले जस्तो मेरो शरीरमा एन्टिबडी देखिएको छ, आरडिटी पोजिटिभ देखियो भने कन्ट्याक्ट ट्रेसिङ गर्नका लागि म केही समयभित्र कहाँ गएको थिएँ त्यसरी खोजेर मानिसहरूलाई पत्ता लगाउनमा केही त मद्दत गर्ला नि यसले कि जिरो केही पनि गर्दैन? हजुर होइन, त्यो खण्डमा चाहिँ मद्दत गर्छ। जस्तो कि अब तपाईँलाई यो आरडिटी किटबाट पोजिटिभ देखियो भने विगत 1 महिनाभित्रमा हजुरको चाहिँ यो ट्राभल हिस्ट्री कता थियो, कुन ठाउँमा चाहिँ सम्भाव्य सङ्क्रमण भयो होला अथवा कसले सम्भावित सङ्क्रमित सर्यो होला भन्ने चाहिँ गर्न मिल्छ। तर आरडिटी टेस्ट गरेर यदि पिसिआर नेगेटिभ आयो भने त्यसको अर्थ के हुन्छ भने सङ्क्रमण भइकन निको पनि भइसकेको छ। त्यसको मतलब चाहिँ विगतमा 2-4 हप्ता अगाडि केही लक्षण देखिएका थिए कि 1-2 हप्ता अगाडि केही लक्षण देखिएका थिए कि त्यो लक्षणको आधारलाई पनि मानेर त्यति बेला सङ्क्रमण थियो कि र त्यो अवस्थामा चाहिँ कोसँग चाहिँ सम्पर्क भएको थियो भनेर त्यसरी कन्ट्याक्ट ट्रेसिङ गर्न सकिन्छ। तर आरडिटीको सबैभन्दा भरपर्दो प्रयोग भनेको समुदाय स्तरमा गर्नलाई चाहिँ काम गर्न सकिन्छ। जस्तो कि उदाहरणको लागि असनटोलमा बस्ने मानिसहरूमा त्यहाँ चाहिँ सङ्क्रमण फैलिएको छ कि छैन थाहै छैन, सबैजनाको पिसिआर गर्न सम्भव नहोला। त्यो अवस्थामा के गर्न सकिन्छ भने असनटोलका सबैजनाको चाहिँ अनि आरडिटी गर्ने अथवा मुख्य सम्भावितहरूको आरडिटी गर्ने, ठमेल टोलका मुख्यहरूको आरडिटी गर्ने, बानेश्वर टोलका मुख्यहरूको आरडिटी गर्ने। यदि बानेश्वर टोलमा चाहिँ कसैको देखियो तर असनटोलमा देखिएन भने चाहिँ अहिलेको लागि चाहिँ त्यहाँ असनमा पिसिआर नगर्दा पनि भयो। तर बानेश्वरमा आरडिटीमा पोजिटिभ कसैलाई देखियो भने तर त्यहाँका सम्भावित सङ्क्रमितहरू त्यसपछि पिसिआरबाट टेस्ट गर्यो। त्यसको अर्थ के हो भने यसले चाहिँ छुट्याउने होइन यो कुन व्यक्ति सङ्क्रमित कुन व्यक्ति असङ्क्रमित भनेर छुट्याउने होइन कि यो समुदायमा छ कि छैन, यो समुदायमा कुनै बेला थियो कि थिएन, त्यसका आधारमा हामीले एक्सन के लिनुपर्छ त भोलि गएर त्यो स्ट्राटेजी प्लान गर्नका लागि त्यसले मद्दत गर्यो। तर त्यसका आधारमा त्यसको रिपोर्टले कोही दङ्ग पर्न पनि भएन, कोही दुखी हुन पनि भएन। बिल्कुलै भएन। यसको रिपोर्टले केही पनि देखाउँदैन। यसको रिपोर्टले के देखाउँछ भने पोजिटिभ आयो भने कुनै समयमा त्यो कुन समय हो त्यो थाहा पनि छैन, हिजो पनि हुनसक्छ, लाइक 1 वर्ष अगाडि पनि हुनसक्छ। 1 वर्ष अगाडि त अहिले सम्भावना भएन यो भाइरसको। अर्को एउटा कुरा डाक्टर साहब मैले यहाँ थपेँ, सरी यो कुरा क्लियरै लगभग भयो। मैले के थप्न चाहेँ भने जस्तो कोही मान्छेलाई को चाहिँ यो पिसिआरबाट पोजिटिभ देखिसकेको छ उसको कन्ट्याक्टहरूलाई जो मान्छेसँग उसको सम्पर्क भएको छ कन्ट्याक्ट ट्रेस गर्दा पिसिआर पोजिटिभ भएको मान्छेहरूलाई सोझै पिसिआरबाट टेस्ट गर्नुपर्ने हो कि तिनीहरूलाई आरडिटी गर्नुको कुनै अर्थ छ? होइन, पिसिआर टेस्टै गर्नुपर्छ। किनभने यदि कुनै व्यक्तिमा पिसिआर टेस्ट गर्दाखेरि पोजिटिभ छ भने सो व्यक्तिको के हुन्छ भने सो व्यक्तिमा चाहिँ एक्टिभ सङ्क्रमण हुन्छ। एक्टिभ सङ्क्रमण भन्नाको मतलब चाहिँ सो व्यक्तिले कन्ट्याक्ट गरे पछाडि सारेका व्यक्तिहरूमा चाहिँ त्योभन्दा नि अझै नयाँ सङ्क्रमण हुन्छ। त्यस्तो अवस्थामा चाहिँ आरडिटीले झन् टेस्ट गर्नै सक्दैन, किनकि यदि पहिलो व्यक्तिलाई आरडिटीले पत्ता लगाउन सकेको छैन भने उसबाट सरेका व्यक्तिहरूमा त झन् पत्ता लगाउने कुरै हुँदैन। त्यसैले त्यस्तो केसमा चाहिँ पिसिआर गर्नै पर्छ। अब यो एउटा कुरा म यसमा के पनि थप्न चाहन्छु भने नेपालमा जसरी हल्ला फैलाइएको छ नि यो पिसिआरको चाहिँ 5,000, 15-20,000 कति रुपियाँ पर्छ भनेर म्यास स्केलमा यो लार्ज स्केलमा गर्दाखेरि चाहिँ पिसिआरको त्यति साह्रो पर्दैन। म आफै पनि 100औं हजारौं पिसिआरहरू गरेको छु, आरटिपिसिआरहरू। त्यसमा चाहिँ हामीहरूको यो केवल यो रिएजेन्टहरू इत्यादिहरूको कुरा गर्दाखेरि नेपाली पैसामा हुनु पर्दाखेरि 200-400 रुपियाँ मात्र पर्ला। अब ल्याबहरू बनाउने लगायतका सबै कुराहरू गर्दाखेरि चाहिँ अब त्यसमा 1,000-1,200 रुपियाँसम्म पर्न सक्ला। तर त्यस्तो यो गरिए जस्तो यो धान्नै नसकिने महँगो प्रविधि चाहिँ होइन, यसलाई चाहिँ गर्न सकिन्छ। हामीसँग जनशक्ति छैन, त्यसलाई ट्रेनिङ गराउनु पर्ने, त्यसलाई अगाडि बढाउनु पर्ने हो। त्यो चाहिँ नगरेर खालि यो महँगो छ भनेर यसलाई त्यही न्यू पारेर अनि आरटी मात्र किन्ने काम गरिएको छ, त्यो चाहिँ एकदमै गलत छ। भनेको पिसिआर प्रविधि सस्तो हुनसक्छ तपाईँको विचारमा ल्याबहरूलाई छोडेर, यदि यो पिसिआर टेस्ट किटकै मात्र कुराकानी गर्दा जनशक्तिको कुरा बेग्लै भयो, तर भने जस्तै महँगो छैन। बिल्कुल छैन, यो चाहिँ बिल्कुल महँगो छैन। उस्तै पर्यो भने यो आरडिटी किट भन्दा अझ सस्तो पनि हुनसक्छ। हो यसमा चाहिँ कमिसन कम होला, तर अब यो तर आरडिटी भन्दा महँगो चाहिँ छैन। यसको प्रचार गरी जस्तो 15-20 हजार रुपियाँ पर्नेवाला छ भनेको अब सबैलाई पिसिआर गर्न सम्भव छैन, त्यस कारणले आरडिटी गर्छौँ किनभने खर्चका कारण देखाइयो भने द्याट डजन्ट मेक सेन्स भन्ने बुझ्नु पर्यो। अब हो यो चाहिँ उयो छारो हाल्ने काम मात्रै हो मानिसहरूलाई। ए महँगो रहेछ सबैलाई गर्न मिल्दैन, ठिकै छ नि त, हामी बिचारा गरिबहरू यस्तै हो भनेर मानिसहरूले गर्नु भन्ने बाटो मात्रै हो। अब चाहिँ अकर्मण्यता र यो नालायकीपन ढाकछोप गर्ने बाटो मात्रै हो। अब पाइएन भेटिएन, कुनै देशमा स्कार्सिटी भयो, दिएनन् भन्ने बेग्लै कुरा हो, भेटिएन भने, तर महँगा भएका कारण चाहिँ हुन सक्दैन भन्ने कुरामा तपाईँ स्योर हुनुहुन्छ? हजुर। अब
अर्को महत्त्वपूर्ण कुरा, नेपालमा जसरी जुन तरिकाले अहिले काम कारबाहीहरू भइरहेको छ, विशेष गरेर कोभिड-19लाई लिएर जसरी टेस्टहरू चलिरहेका छन्, क्वारेन्टिनहरूको अवस्था थाहा छँदैछ, जुन वेमा जुन प्लानमा र जसलाई एक्सनमा लिएर गइएको छ, यो सबै सिनारीहरूलाई तपाईँले कतिको क्लोजली हेर्नुभएको छ र त्यसलाई लिएर तपाईँको टिप्पणी के छ, तपाईँको सजेसन के छ? मुख्य कुरा चाहिँ मैले देखेको अनुसार नेपालमा चाहिँ सूचनाको सम्भावना चाहिँ अत्यन्तै न्यून छ। सही सूचना सङ्कलन भएको छैन। भाइरल हुने प्रकार अब यो गलत सूचनाहरू चाहिँ अत्यन्तै धेरै चाहिँ यो सर्कुलेट भइरहेको देखिरहेको छ। अझै पनि म आफैले पनि कुरा गर्दाखेरि शिक्षित जनसमुदायमा पनि यसबारेमा भ्रमहरू र अफवाहहरू धेरै छन्। हामीहरूले विभिन्न कुराहरू देखिरहेका छौँ। यो कहिले तरकारी गाड्नेदेखि लिएर कहिले अब मानिसलाई बहिष्कार गर्नेदेखि लिएर कहिले अब बाटोमा तगारो लगाउने इत्यादि इत्यादि कामहरू चाहिँ भइरहेका छन्। र यो केन्द्रीय स्तरबाट अथवा लाइक नीति निर्माताहरूबाट नै अब यसलाई चाहिँ प्रोत्साहन गरिएका अवहरू पनि छन्। त्यसले के देखाउँछ भने सही सूचना चाहिँ प्रभाव हुन सक्छ। हामीहरूले यो मिनिस्ट्री अफ हेल्थको त्यो वेबसाइटमा गएर हेऱ्यौँ भने त्यहाँ छ सूचना, तर त्यो सूचनालाई सही सलामत ढङ्गले सर्वसुलभ रूपमा मानिसहरूले बुझ्ने गरी कसरी पुर्याउने भन्ने तर्फ चाहिँ कामै भएको छ। सबैभन्दा ठुलो गम्भीर मिस्टेक चाहिँ त्यसमै भइरहेको छ। किनकि यदि सूचना पाइएन भने मानिसहरूले के गर्ने कसो गर्ने थाहा पनि हुँदैन। मानिसहरूलाई चाहिँ अनि यो महामारीमा झन् धेरै आक्रान्त पार्ने हुन्छ र त्योतर्फ सरकारले कुनै कदम चाले जस्तो मलाई लाग्दैन, मैले देखिरहेको पनि छैन। अर्को महत्त्वपूर्ण कुरा, जस्तो लकडाउन लगभग 75 दिन लागिसकेको छ हाम्रो लकडाउन नेपालमा। अहिले एक हिसाबले सहरी क्षेत्रहरूमा खुकुलो नै छ, सबै ठाउँमा मानिसहरूले सरकारले आँखा चिम्लिदिएको छ, तर बजारहरूमा भिडभाड सुरु भएको छ, सवारी आगमन सुरु भएको छ। कोही मानिसहरू मास्क लगाएर आफ्नो तरिकाले सुरक्षित हुने कोसिस त गरिरहेका छन्। अब यो लकडाउनलाई लिएर धेरै टिका टिप्पणी पनि भएको छ। यो लकडाउन भएन, यस्तो लकडाउन गरेर हुन्छ, लकडाउन मात्र भयो। विशेष गरेर सरकारले यो टेस्टको दायरा नबढाएको हुनाले नागरिकले यसलाई अवज्ञा गर्न थाले। अब मानिसहरू फटाफट हिँड्न थाले र यही समयमा सङ्क्रमण भने वात्तै बढेको छ होइन। अब यसको यो लकडाउन अनि यो अहिलेको हाम्रो अवस्था, सङ्क्रमण जुन त्यसको चाहिँ नि यो बढेको जुन चाहिँ एउटा ग्राफ छ, त्यो सबै चिजलाई हेर्दाखेरि के सही हो के गलत हो जस्तो लाग्छ तपाईँलाई? हजुर, यो सुरुवाती चरणमा जब नेपालमा चाहिँ 2वटा मात्र केस भेटिए त्यति बेला चाहिँ लकडाउन हामीले सुरु गरेको है। त्यति बेला लकडाउन सुरु गर्नु चाहिँ एउटा एक किसिमले जायज पनि थियो, किनकि हामीले भर्खरै पहिलो केसहरू फेला पारेका थियौँ। त्यति बेला चाहिँ थाहा पनि थिएन देशभरिमा कहाँ फैलिएको छ, के गरिरहेको छ भने। यो अवस्थामा चाहिँ 2 हप्ताको लागि सबैजनालाई रोकौँ। सम्भावित ठाउँहरूमा त्यति बेला चाहिँ आरडिटीकै अब प्रयोग भइरहेको थियो। आरडिटी मात्रै प्रयोग गरेर भयो भने कमसेकम यो सर्भेलेन्स चाहिँ गरौँ, कहाँ फैलिएको हुनसक्छ भनेर। त्यसपछि ती ठाउँहरूमा चाहिँ थप फोकस गरेर पिसिआर टेस्ट गर्दै जाने, बाँकी ठाउँ खुला गर्दै गरौँ भन्ने किसिमको नीति लिनुपर्ने थियो। तर त्यति बेला त के भयो भने 2 हप्ता बन्द गरिदियो। त्यसपछि 2जना मान्छे 3जना मान्छे सङ्क्रमित भेटिन्छन्। त्यसपछि अनि त्यसका लागि पूर्वाधार तयार गर्ने, त्यसका लागि चाहिँ तयारी गर्नुपर्ने के हो ती चाहिँ नगर्ने, अनि केवल लकडाउनमा त थपै गर्ने किसिमको स्थिति भयो। तर अहिले आएर के भएको छ भने अब यो लकडाउन धानी राख्न सक्ने अवस्था पनि छैन। अघि मैले यो कार्यक्रमको सुरुवातमा पनि सुनिरहेको थिएँ, यो कोरोनाका कारण होइन, कोरोनाबाट सिर्जित अवस्थाका कारण चाहिँ धेरै मानिसहरूको मृत्यु भइसकेको छ। त्यतातर्फ त कसैले ध्यान पनि दिएको छैन। मान्छेहरू ठिकै छ मरिराख्छन्, के भएर यस्तै हो भन्ने किसिमको एउटा त्यो मानसिकता चाहिँ यो उसमा अहिले यो नीति निर्माता तहमा अथवा यो एक्जिक्युटिभ लेभलमा चाहिँ परे हो कि भन्ने जस्तो चाहिँ देखिरहेको छ। त्यसतिर चाहिँ अलिकति ध्यान दिनुपर्ने हो। अनि अहिलेको अवस्थामा अब मानिसहरूले यसरी अब फेरि भद्र अवज्ञा भन्दै लकडाउनलाई नै अब क्यान्सल गरेर अनि अलिकति अब असुरक्षित भएर हिँड्दाखेरि अहिले सङ्ख्यात्मकमा चाहिँ यसरी वृद्धि हुँदै गरेको अवस्थामा अलिकति भयावह स्थिति जान्छ। अहिले हामीहरू चाहिँ वास्तवमा अहिले चाहिँ बल्ल हामी अब लकडाउन गर्नुपर्ने हो कि भन्ने स्थितिमा चाहिँ अहिले यो विगतका यो बिचका समयमा चाहिँ हामीहरूले तयारी गर्नुपर्ने थियो। त्यसका लागि चाहिँ यस्तो अवस्था आउन सक्छ भनेर त्यसका लागि चाहिँ जनपरिचालन गर्न पर्ने थियो। स्वास्थ्य सेवाहरूलाई चुस्त दुरुस्त पार्नु पर्न सक्ने थियो। तर त्यो खालि लकडाउन भनेर सबैजनालाई घरमा मात्र थुन्न खोज्यो, जसले गर्दा असन्तुष्टिका कारण मानिसहरू बाहिर निस्किराखेका छन्। तर अहिलेको अवस्थामा चाहिँ अब अलिकति खतरा भइसकेको छ। यो मतलब जनताले आफ्नो दिनानुदिन भइपरि आउने कामहरू चलाउनको लागि, आफ्नो आर्थिक अवस्था सुदृढ गराउनको लागि लकडाउनको अवज्ञा गरे तापनि यसको खतरा चाहिँ गएको छैन। त्यो खतरा चाहिँ छ, सँगै साथसाथमा छ। कोरोना सङ्क्रमणको खतरा चाहिँ छ भन्ने तपाईँको सुझाव हो आम मान्छेलाई? हजुर बिल्कुलै। अझ हामीहरूले के देख्छौँ भने हामीहरूले सुरुवाती चरणमा त यतिसम्म हेरचक्राइ गरियो कि अब यो सरकारी स्तरबाट पनि होइन नेपाल यत्रो देशमा त जम्मा 100-200वटा मात्र आइराखेका छन् यो केसहरू, यो त त्यसै हराएर जान्छ भन्ने किसिमका कुराहरू त्यो हावादारी कुराहरू समेत अब बाहिर निस्किरहेको थियो। जबकि भित्रभित्र सङ्क्रमण फैलिरहेको हुनसक्छ, टेस्टिङको दायरा बढाउनुपर्छ भनेर हामीहरू चाहिँ नित्य अब यो कराइराखेका थियौँ। त्यति बेला चाहिँ केही सुनिएन। अनि अर्को कुरा चाहिँ यसमा के बुझ्नुपर्ने हुन्छ भने अहिले हामीले वास्तविक रूपमा हेर्ने हो भने
अहिले बल्ल 1 हप्ता जति भएको छ हामीहरूकोमा चाहिँ खास रूपमा यो सङ्ख्यात्मक वृद्धि हुन थालेको छ यो सङ्क्रमितहरू। अब त्यसले के पनि गराउँछ भने अब यति बेला चाहिँ फेरि आँकडा के दिइन्छ भने होइन नेपालमा जम्मा 13 जनाको मात्र मृत्यु भएको छ, त्यही भएर खासै ठुलो छैन, नेपालीहरूमा अझै पनि प्रतिरोध क्षमता रहेछ भन्ने किसिमका यो बेकुफ कुराहरू चाहिँ अझै पनि यो बढाइराखिएको छ है। अनि यो कोरोना सङ्क्रमणको जुन रफ्तार बढ्छ नि यो अहिले जुन 1 हप्ता अगाडि हामीले देख्यौँ 100को सङ्ख्यामा प्रतिदिन बढ्ने, त्यसको 2-3 हप्ता पछाडि चाहिँ हामीहरूले मृत्युको सङ्ख्यामा पनि प्रतिदिन त्यस्तै किसिमले रफ्तारले बढ्ने देख्छौँ। किनभने कोरोना सङ्क्रमणको यो म्यासिभ स्केलमा सुरु भएको छ कि त्यसको 1-2 हप्ता पछाडि मात्र हो मानिसहरू मर्ने, देखिनसाथ मार्ने मर्ने होइन, देखिएका सबै मर्ने पनि होइन। अनि अहिले अर्को हामीले नबुझेको कुरा के पनि छ भने नेपालमा चाहिँ अहिले यो सङ्क्रमितको सङ्ख्या हेऱ्यौँ भने प्रायः सबैजना चाहिँ 40 वर्षभन्दा कम उमेरको छ। अनि तथ्याङ्क कसरी दिइन्छ भने विदेशमा चाहिँ 20% मान्छेहरू मरिराखेका छन्, नेपालमा त जम्मा आधा प्रतिशत मात्र मान्छे मरिराखेका छन्। तर उमेरगत रूपमा चाहिँ हामीले छुट्याएर हेर्यौँ विदेशमा 20% मरेका भनेको चाहिँ 80 वर्षभन्दा माथिका उमेरका मान्छेहरू मात्रै हो। यो हाम्रो यो कम उमेर समूहको 40 वर्षभन्दा कम उमेर समूहका मान्छे त 0.1-0.2% व्यक्तिहरूको मात्र मृत्यु भएको छ। त्यो पनि एक्जिस्टिङ अरू केही रोगहरू भएका मान्छेहरू हामीहरूले हेऱ्यौँ भने चाहिँ नेपालमा के देख्छौँ भने हामीले विश्वमा देखिएको भन्दा पनि अझ धेरै मृत्यु दर चाहिँ हामीहरूले यो कम उमेर समूहमा सबै देखिरहेका छौँ। भनेको जति पनि अब अर्को उमेर समूहमा अहिले देखिएको छ यो चाहिँ इन एडिसन टु इट भने जस्तो हुनसक्छ, यो चाहिँ जोडिन सक्छ, अझ बढी खतरा भयो भन्ने बुझ्नुपर्ने हुन्छ हामीले। बढी हुन्छ नै, किनकि नेपालमा अहिले चाहिँ विदेशबाट फर्केर आइराख्नु भएको मान्छेहरूमा धेरै सङ्क्रमण देखिरहेको छ। रैथाने रूपमा आसक्तहरू वृद्धहरू जो चाहिँ नेपालमा हुनुहुन्थ्यो उहाँहरूमा अझै पनि फैलिसकेको देखिन्छ। अहिले प्रतिदिन कसमा बढेको छ, कुन उमेर समूहमा बढेको छ भनेर हेर्नु भने अझै पनि युवाहरूमै बढिराखेको देखिरहेका छौँ, विदेशबाट आएकामा देखिरहेका छौँ, क्वारेन्टिन स्थलमा बसिराखेका मान्छेहरूमा मात्रै देखिरहेका छौँ यो बढिरहेको। अब बिस्तारै यो रैथाने स्थानीय वृद्धहरू जसको चाहिँ पहिलेदेखि केही हेल्थ प्रब्लमहरू थियो उहाँहरूमा सङ्क्रमण बढ्दै जाँदाखेरि चाहिँ के हुन्छ भने मृत्यु दर पनि अकासिन थाल्छ त्यसपछि। अनि अबको 2 हप्ता 3 हप्ता पछाडिदेखि लिएर 6 हप्ताको अन्तरालमा हामीले देखेको त्यही हो, यो सङ्ख्यात्मक वृद्धि भएको 3 हप्तादेखि 6 हप्ताको पछाडि चाहिँ त्यसपछि मृत्यु दर बढ्न थाल्छ। नेपालमा पनि त्यो नहुने चाहिँ कुरा छैन, किनकि यो विज्ञानले ढाड्दैन, यो चाहिँ होइन तथ्याङ्कलाई मिथ्याङ्क बनाएर अब आफ्नो किसिमले प्रस्तुत गर्न खोजिएला। तर हामीहरूले यहाँ तर्क यसमा तर्क कुतर्कहरू त्यसैको गुन्जायस छैन, तर्क दिएर रोग जित्न सकिँदैन कुनै पनि हालतमा। एकदमै यहाँ तर्क दिने भने चाहिँ के हुन्छ भने यो बाहिर बसेर यहाँ नेपालको खोयो खान्छ भन्ने किसिमका कुराहरू मात्र निस्किन्छन्। तर तथ्य भने तथ्य हो, त्यसलाई चाहिँ हामीहरू सबैले एकपटक यो कुनै पनि पूर्वाग्रह नराखिकन राम्रोसँग बुझ्न चाहिँ अत्यन्त जरुरी हुन्छ। अब अन्त्यमा छोटकरीमा डाक्टर साहब, छोटकरीमा तपाईँसँग यो जोडिएको समयको अधिकतम सदुपयोग गर्ने हेतुले आम सर्वसाधारणले आफ्नो सुरक्षाको लागि ध्यान दिनुपर्ने देखियो, किनभने जसरी जुन तरिकाले लकडाउनलाई अवज्ञा गरिएको छ त्यो अन्य प्रब्लमले अवज्ञा गर्नु परेको मात्र हो, अदरवाइज घरबाट ननिस्किनु जति राम्रो त केही पनि होइन। आम सर्वसाधारणले बेसिक कुराहरू छोटकरीमा बताइदिनुहोस् कि जसले गर्दा जोगिनलाई मद्दत मिलोस्, आम सर्वसाधारणले ध्यान पुर्याउनु पर्ने कुराहरू के हो त्यसबारेमा छोटकरीमा बताइदिनुहोस् डाक्टर साहब। मुख्य कुरा चाहिँ अहिले हामीले के देखिरहेका छौँ भने क्वारेन्टिन स्थलहरू चाहिँ मापदण्ड अनुसारका नभएको हुँदाखेरि त्यहीँ नै सङ्क्रमण चाहिँ एकदमै फैलिरहेको छ। हिजो अस्तिको केसमा पनि भनिहाल्नु भयो, क्वारेन्टिन स्थलबाट फर्केका सबैजनामा सङ्क्रमण देखिनु भनेको चाहिँ त्यो चाहिँ सम्भव हुने कुरा होइन कि सबैजना सङ्क्रमित भएर आएका होइनन् कि त्यहीँ बस्दा चाहिँ सङ्क्रमण भयो र हामीहरू फोटोहरू पनि देखिरहेका छौँ। त्यसैले यदि भद्र अवज्ञा गर्नु छ भने म त के भन्छु भने मापदण्ड नपुगेका कुनै पनि क्वारेन्टिन स्थल छ भने त्यसमा चाहिँ नबस्नुहोस्, त्यसमा चाहिँ बस्न नलगाउनुहोस्, किनकि त्यसले चाहिँ ज्यान जोखिममा पारिरहेको छ। त्यस्ता केन्द्रहरू तुरुन्तै बन्द गर्नुहोस्। सरकार आफैले पनि निश्चित बुँदाहरू निकालेर चाहिँ यो के अरे यो मापदण्डहरू बनाएको छ। ती मापदण्डहरूमध्ये कुनै एक पनि पुरा छैन भने त्यस्तो स्थलमा बस्नु हुँदैन, किनभने यो अपरेसन गर्ने बेलामा मेरो चाहिँ कैँची बिर्सेछु आज हँसियाले काट्छु भनेर कुनै पनि डक्टरले भन्दैन। यो क्वारेन्टिन स्थल पनि त्यस्तै हो, यो चाहिँ मेडिकल फेसिलिटी हो, त्यसमा चाहिँ पूर्ण मापदण्ड प्रयोग गर्नुपर्छ है। त्यति गर्दै गर्दा घरमै बसेर पनि सुरक्षित रहन सकिन्छ, घरमै पनि आफूलाई क्वारेन्टिन गर्न सकिन्छ। घरको कोठामा एकान्तमा अरू कसैसँग सम्पर्कमा नआएर यदि तपाईँलाई आफूलाई सङ्क्रमण छ भन्ने शङ्का लागेको छ भने चाहिँ त्यसरी छुट्टै बसेर है हावा खेल्ने कोठामा छुट्टै बसेर आफ्नो खानेकुराहरू सबै कुराहरू आफैले व्यवस्थित गरेर घरमै बसेर यो स्वास्थ्य कर्मीसँग चाहिँ सिधा सम्पर्कमा रहेर बस्दा चाहिँ उचित हुन्छ। सामाजिक दूरी हामीले पालना गर्नैपर्छ, हात धुने लगायतका इत्यादि विभिन्न कुरा यसको बारेमा चाहिँ अब हजारौँ लाखौँ व्यक्तिहरूले पनि बोलिसक्नु भएको छ। यसलाई पटक पटक दोहोऱ्याइनु पर्ने कुरा पनि होइन, यी कुराहरू मान्नुपर्छ हामीहरूले, यसलाई चाहिँ गम्भीरताका साथ लिउँ। अहिलेको मृत्युदर हेरेर यो उमेरमा चाहिँ अब मानिसहरूलाई धेरैलाई चाहिँ निको हुन्छ, यो 98% व्यक्तिहरूलाई चाहिँ निको हुन्छ। तर वृद्धहरूमा सर्न थालेपछि इत्यादि अलिकति भयावह हुनसक्छ। हाम्रा बुवा आमा हजुरबा हजुरआमाहरूको लागि चाहिँ हामीहरूले अलिकति सावधानी अप्नाउनु पर्छ।
त्यसको लागि चाहिँ सुरक्षित रहनुहोस् भनेर विनम्र आग्रह गर्न चाहन्छु। हस् डाक्टर सुदीप, धेरै धेरै धन्यवाद। तपाईँले आफ्नो विज्ञता यसै क्षेत्रमा तपाईँ काम पनि गरिरहनु भएको छ, कोभिड पेसेन्टहरूलाई हेरिरहनु भएको, देखिरहनु भएको, र विशेष गरेर यस क्षेत्रमा जीवाणुको एउटा विशेषज्ञका रूपमा पनि तपाईँ काम गरिरहनु भएको हुनाले तपाईँले आफ्नो अमूल्य सुझाव सहितको समय हामीलाई दिनुभयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पछि पनि आवश्यक पर्दा हामीलाई समय दिनुहुनेछ भन्ने अनुरोध पनि गर्न चाहन्छु। थ्याङ्क यू सो मच डाक्टर साहब। हजुर बिल्कुल, बोलाउनु भयो त्यसलाई धेरै धेरै धन्यवाद। नमस्कार। हस्, आदरणीय दर्शक महानुभावहरू, हामीले यस कोभिड-19सँग सम्बन्धित रहेका विभिन्न जिज्ञासाहरू विशेष गरेर ऱ्यापिड टेस्टसँग सम्बन्धित रहेका विषयमा केन्द्रित भयौँ र भर्खरै डाक्टर सुदीपले जानकारी गराए अनुसार ऱ्यापिड टेस्टको कुनै पनि अर्थ छैन, यसलाई ल्याउनु फेरि गर्नुको कुनै अर्थ छैन। एक कम्युनिटीलाई चेक गर्नका लागि हो भने त्यसको केही कामहरू होलान्, तर अहिले पछिल्लो समय यदि पिसिआर गरिएन भने त्यसको स्थिति भयावह हुन्छ भन्ने एउटा आकलन उहाँले गराउनु भएको छ। त्यो सँगसँगै यसको मूल्यका बारेमा पनि उहाँले आफूले जानेको कुरा बताउनु भएको छ। एकदमै महँगो पिसिआर प्रविधि, यसमा चाहिँ जाँदाखेरि सकिँदैन, धान्न सकिँदैन भन्ने कुरा पनि होइन। कतिपय अवस्थामा त आरडिटी भन्दा पनि पिसिआर सस्तो हुन सक्छ भन्ने कुराको जानकारी पनि उहाँले दिनुभएको छ। र विशेष गरेर अहिले जुन अवस्थामा सङ्क्रमण फैलिएको छ यसको भयावह स्थितिबारे पनि उहाँले चित्रण गर्नुभएको छ। तपाईँलाई सजग गराउनको निमित्त कृपया ध्यान दिनुहोला। विज्ञ डाक्टरहरूले भनेका कुराहरू जस्ताको तस्तै राखेर तपाईँलाई अधिकतम सूचना दिने हाम्रो यो प्रयास जारी रहनेछ। अब भने आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, कोरोना सङ्क्रमणको त्रासका कारण अहिले न सरकारको, न तपाईँको, न हाम्रो, सायद कसैको पनि त्यति ध्यान अन्य जटिल रोगका बिरामीहरूतर्फ पुगेको छैन। मृगौला रोगी, मुटु रोगी जस्ता जटिल समस्यामा रहेका बिरामीहरूलाई यो समयमा झन् समस्या परेको छ। गत कार्यक्रममा 2वटा लाइभ कलहरू नै मृगौला रोगीले अब डायलिसिस गरिरहेको अस्पतालमा सरकारले बिरामीको सङ्ख्या हेरेर दिँदै आएको अनुदान नदिएपछि आफूहरूको डायलिसिस रोकिँदै गएको गुनासो गरेका थिए। गत कार्यक्रममा मात्र 2जनाले। हामीले यो विषयमा बुझ्दै जाँदा मृगौला रोगीलाई उपचारका लागि दिँदै आएको अनुदान रकम सङ्घीय सरकार र प्रदेश सरकार कसले दिने भन्ने विवादका कारण समस्या सृजना भएको पाइयो। रूपन्देहीबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डेले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्। सरकारले मृगौला, मुटु, क्यान्सर रोग लगायतका बिरामीलाई उपचारमा सहुलियत दिँदै आएको छ। सरकारले रकम उपलब्ध गराउने भएपछि धेरै मृगौला फेल भएका बिरामीले निजी अस्पतालमा नै निःशुल्क डायलिसिस गराउँदै आएका छन्। तर पछिल्लो समय संघ र प्रदेश सरकारको अस्पताल नवीकरण विषयमा तालमेल नमिल्दा मृगौलाका बिरामीहरूको डायलिसिस नै रोकिने खतरा बढेको छ। बुटवलको गौतम बुद्ध सामुदायिक मुटु अस्पतालले 350 भन्दा बढी बिरामीलाई नियमित डायलिसिस गराउँदै आएको छ। सुबाबत अस्पतालले सरकारबाट पाउनुपर्ने रकम 11 महिनादेखि पाउन सकेको छैन। अस्पतालले पाउनुपर्ने करिब 8 करोड रुपियाँ नपाएर असारबाट डायलिसिस रोक्ने चेतावनी दिएको छ। अस्पतालले डायलिसिस रोक्ने चेतावनी दिएपछि बिरामीहरू चिन्तित बनेका छन्। भन्नु परेर यहाँ यति सुविधा पाइयो कि हामी यहाँ डायलिसिस गरेको 2 महिना भयो। म घरबाट हिँड्नु पनि नसकेको, बन्दमा परेर यहाँ यसरी पर्खिएको छ। यो बन्द भन्न कारण सुनेर यहाँ हामीलाई यति अदृष्टि भएको छ, हामी गर्न सकेका छैनौँ। करिब दुखीले पनि सहायता दिनुभएको यो हस्पिटल, त्यस कारण हामीलाई साह्रै पुग्यो। 50 शय्यासम्मका अस्पतालको नवीकरण प्रदेश सरकारले गर्ने उल्लेख गरिएको छ। सोही अनुसार अस्पताल सञ्चालकले 2075 चैत्र 28 गते नवीकरणका लागि प्रदेश नम्बर 5 को सामाजिक विकास मन्त्रालयमा पत्र पठायो। तर मन्त्रालयले 2076 मङ्सिर 15 गते पत्र पठाउँदै मुटु, मृगौला तथा क्यान्सर रोग जस्ता विशिष्टीकृत सेवा दिने अस्पतालको नवीकरण सङ्घीय सरकार मार्फत नै हुने र ऐन बनिसके तापनि नियमावली बन्ने प्रक्रिया रहेको हुँदा उक्त नियमावली बने पश्चात मात्रै अस्पताल नवीकरणको प्रक्रिया अघि बढ्ने बेहोरा सहितको पत्र पठायो। नवीकरण नहुँदा डायलिसिस गरे बापत सरकारबाट पाउनुपर्ने रकम अस्पतालले अहिलेसम्म पाएको छैन र यसको प्रत्यक्ष असर डायलिसिस गराइरहेका बिरामीहरूमा पर्न गएको छ। 350 बिरामीहरू हामी कहाँ छन्? प्रदेशमा टोटल 750 बिरामीमध्ये 350 बिरामीहरूलाई हामीले सेवा दिइरहेका छौँ। अहिले लकडाउनले मान्छे घरबाट आउन नसकिरहेको अवस्थामा बस पठाएर निःशुल्क सेवा दिएर उहाँहरूलाई ल्याएर डायलिसिस गरेर घर घर पुर्याइरहेका छौँ। यस्तो अवस्थामा सेवा दिइरहेको पनि राज्यले अलिकति पनि यसरी राम्रो सेवा दिइरहेको भनेर पनि प्रशंसा पनि गरेन, कहिले हेर्न पनि हेरेन र हामीले पाउनुपर्ने भुक्तानी नपाउँदा हामीले किन्नुपर्ने सामानहरू, त्यसको लागि आवश्यक केमिकलहरू त्यो हामीले प्राप्त गर्न सकेनौँ। यो समस्या बुटवलका केही मृगौला रोगीहरूको मात्र होइन, देशभरका विभिन्न निजी अस्पतालमा नियमित डायलिसिस गराउँदै आएका बिरामीको पनि यस्तै समस्या भोग्दै आएका छन्। नियमित मृगौलाको डायलिसिस गराउँदै आएका अस्पतालहरूले अब सेवा दिन नसक्ने बताउँदै आएका छन्। तपाईलाई त्यो नियमित रूपमा त्यो सुविधा उपलब्ध थियो, तर अहिले आएर त्यो सुविधा दिन सक्दैनौँ भनेर अस्पतालले भन्यो।
हजुर बुटवलको डायलिसिस चाहिँ दिन सक्दैनौँ। अब हामीलाई पछि हाम्रो चाहिँ डायलिसिस चार्ज हो त्यो सरकारले नेपाल सरकारले हामीलाई रोकिदियो, हामी दिन सकेनौँ। अब तपाईँहरूको डायलिसिस कसरी गर्ने भन्नुभएको छ हामीलाई। हामी डायलिसिस त हामीलाई अनिवार्य चाहियो। म आज हप्तामा हजुरको 3 चोटि गर्छु मैले। गजेन्द्र सिंह सगरमाथा जोनल हस्पिटल सप्तरीको हस्पिटल है सर, राजविराजको। हजुर यो हस्पिटलमा चाहिँ अहिले डायलिसिस सम्बन्धी एकदमै केयरलेस भएको छ सर है। हजुर अनि मतलब डायलिसिस गर्न जाँदा पनि डायलिसिस भएको छैन। अनि इमर्जेन्सीमा भर्ना गर्दा पनि हामी गर्दैनौँ, तपाईँहरू धरान जानुहोस् सनकपुर जानुहोस् भनेर पेसेन्टहरूलाई पठाएको छ। सरकारले रकम उपलब्ध गराउन छाडेपछि डायलिसिसका लागि आवश्यक पर्ने डायलासरी, फ्लुइड, हेपारिन, ट्युब लगायतका सामग्री किन्न नसकेको अस्पतालहरू बताउँछन्। दर्शक महानुभावहरू, यसरी मृगौलाका बिरामीहरूको गुनासो दिनानुदिन आइरहेको परिप्रेक्ष्यमा र विशेष गरेर यो देशका प्रधानमन्त्री आफै यो समस्याबाट यसलाई जितेर अगाडि बढ्नुभएको र जीवन प्राप्त गर्नुभएको परिप्रेक्ष्यमा यसरी देशैभरिका बिरामीहरूले समस्या भोग्नु र अस्पतालहरूले सरकारले दिँदै आएको पैसा प्राप्त नगर्नु, विशेष गरेर केन्द्र सरकारले दिने हो कि अथवा अन्य विभिन्न स्थानीय स्रोत साधनबाट त्यसलाई प्राप्त गर्नुपर्ने हो, त्यो कुरामा अन्यल रहनु, प्रदेश सरकारले उपलब्ध गराउने हो कि भन्ने कुरामा अन्यल रहनुले साँच्चै नै एउटा अत्यन्तै ठुलो व्यङ्ग्य गरिरहेको छ। देशका प्रधानमन्त्रीलाई मात्र होइन, आम सर्वसाधारणलाई पनि बाँच्ने घर उत्तिकै हुन्छ। त्यसका अर्थमा यसलाई अन्यल नबनाइयोस्। कोभिड-19 का बिरामीहरूलाई ध्यान दिइरहँदा अन्य जटिल रोगका बिरामीहरूको जुन अवस्था आएको छ त्यो अवस्थालाई सुधार्न अत्यन्त जरुरी छ। यस अर्थमा हामीले यस विषयलाई अत्यन्तै संवेदनशीलताका साथ प्रस्तुत गर्न खोजेका हौँ र हामीले स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित अधिकारीहरू, विशेष गरेर अन्य प्रदेश 5 का सामाजिक विकास मन्त्री लगायत विभिन्न मानिसहरूसँग कुराकानी गरी यसको अवस्था जान्ने कोसिस गरि नै रहेका छौँ। यस बीचमा यसै विषय यो किडनी कोही बिरामी, कोही मृगौलाका बिरामी नै कोही टेलिफोन लाइनमा आउनु भएको जानकारी मलाई फेरि प्राप्त भएको छ। अत्यन्त जटिल समस्याको रूपमा देखा परिरहेको छ। म उहाँसँग कुराकानी गरिहाल्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म जङ्गबुढा, मुगु जिल्ला रारा थाना नगरपालिकाबाट। हजुर, यहाँको नाम? मेरो जङ्गबुढा। जङ्गबुढा, हजुर हजुर, के का लागि सम्पर्क गर्नुभयो बताउनुहोस् त, के समस्या? हजुरको लागि के रिक्वेस्ट गर्छु भने सर, अब म पनि त्यस्तै मृगौला पीडित हो। मृगौला पीडितको उबाट मेरो बिरामीको अब चारैतिर त्यो फिटुला बनाउने हात काटेर घाँटी काटेर सब सिद्धिसक्यो सर। अब के गर्ने हो, कस्तो गर्ने हो, त्यसको लागि अब हामी अब गरिबहरूले केही गर्न नसक्ने भयौँ, धनीहरूले त डायलिसिस गर्न सक्ने भए। अब त्यो एउटा डायलिसिस मेसिन मात्र सरकारबाट फ्री भइरहेछ, अरू केही फ्री छैन सर। अनि त्यो गगन थापाको पालामा 5,000 रुपियाँ खाजा भत्ता भनेर बिरामीले तोकेको त्यो पनि अहिलेसम्म खै हामीले पाएको छैन सर। अनि त्यसैको कारणले यसो दुई शब्द बनाउँ कि भने सर, अब त्यही भन्ने। कहाँ जचाइरहनु भएको छ तपाईँ? डायलिसिसै गरिराखेको छ, तपाईँलाई डायलिसिसै गर्न दिएको छ? डायलिसिस गरेको छ सर। डायलिसिस बनस्थली किडनी सेन्टर भन्ने ठाउँमा गरेको छ। कुन ठाउँमा गर्दै हुनुहुन्छ? बनस्थलीमा गर्दै हुनुहुन्छ भनेको अन्य सुविधाहरू जुन भनेको थियो त्यो दिइएको छैन, खालि डायलिसिस मात्र फ्री छ, त्यसबाहेक धेरै खर्च हुन्छ, त्यसबारेमा तपाईँको चासो? हजुर सर। अनि मेडिसिनहरूमा सबै किन्नुपर्छ सर, ब्लडदेखि लिएर सबै किन्नुपर्छ। हामीले एउटा ब्लडको उपलब्ध हुने ठाउँ पनि गरिदिया हुन्छ सर। त्यसो त हजुरबाट केही हस् हस्, हामी पक्कै पनि यसबारेमा कुराकानी गर्छौँ। म यहाँलाई सहभागिताको लागि धन्यवाद दिन चाहन्छु र विशेष गरेर दर्शक महानुभावहरू, अघि मैले बताइहालेँ यो समस्याबाट ग्रसित यो देशका प्रधानमन्त्री नै हुनुहुन्छ। त्यसका अर्थमा देशका प्रधानमन्त्रीले भन्दा बढी कसले बुझ्न सक्ला र यो विषयलाई लिएर। त्यस कारणले यति धेरै यस विषयमा गुनासो आउनु र विशेष गरेर अस्पतालहरूको फन्ड रोकिनुले धेरै बिरामीहरूलाई मार्का पारिरहेको छ। कृपया यसमा गम्भीर ध्यान आकर्षण होस्। विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने हाम्रो प्रयास सफल हुन सकेको छैन। उहाँहरू विभिन्न किसिमका मिटिङहरूमा व्यस्त रहनु भएको छ। स्वाभाविक रूपमा अहिले देशमा विभिन्न समस्याहरू र स्वास्थ्यसँग सम्बन्धित समस्याहरूसँग जुधिरहनु भएका आधिकारिक व्यक्तित्वहरू बैठकहरूमा हुनुहुन्छ। यो स्वाभाविक रूपमा हो। तर यस कार्यक्रमको रिपोर्टलाई नै हेरेर विशेष गरेर अहिले यो मृगौलाका बिरामीहरूका गुनासाहरूलाई सुनियोस् र यसका लागि आवश्यक कदम तुरुन्तै चालियोस्, नत्र स्थिति अलिकति भयावह हुनसक्छ भन्ने एउटा आकलन गर्न सक्ने अवस्था देखिएको छ, त्यस्तो सङ्केत देखिएको छ। त्यसकारणले कुराकानी हुन नसके पनि कृपया हाम्रा टिभी जर्नलिस्टहरू मार्फत यसलाई फलो पनि गराउनेछौँ र यसले ध्यान आकर्षण गराओस् भन्ने चाहन्छौँ। भिडियो कलमा कोही साथीहरूलाई म देखिरहेको छु। नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ?
सर हामी साउदी अरबको रियाद स्थित यो समाजको सप्लायर कम्पनीबाट हो सर। साउदी रियादबाट के समस्यामा हुनुहुन्छ तपाईँहरू, के अवस्थामा हुनुहुन्छ बताउनुहोस् न। सर हामी चाहिँ यहाँ 4-5 सय नेपाली छौँ सप्लायर कम्पनीमा। अब यहाँ के खाना बस्न पनि त्यस्तो राम्रो छैन, सबै यो जस्ता मुनि राखिरहेको छ, एकदम तातोले दिउँसभरि बस्नै सकिँदैन। अनि एमबिसीमा फोन गर्यो अनि यताबाट कन्ट्र्याक्ट सकिसकेको पनि 3 महिना भइसक्यो सर, हाम्रो भिसा सकिएको पनि। अनि एमबिसीले अहिले नेपाल आउन चाहनेहरूको लागि फारम भराएको छ, अनलाइन फारम भरेर तपाईँहरू आउन सक्नुहुन्छ भन्ने कुराहरू भएको थियो, तपाईँहरूले फारम भर्नुभएको छैन? सर हामीले फर्महरू भरिसकेका छौँ सर। अनि एमबिसीबाट उता कोरोना चेक गरेको प्रमाणपत्र र अनि एक्जिट पेपर पेश गर्नु भन्छ। यो कम्पनी सप्लायर कम्पनीले दिँदैन सर, गेटमा गयो फर्काउँछ सेक्रेटरीले, एक्जिट पेपरै दिँदैन। अनि कम्पनी के थियो, कम्पनीको मान्छे भागेको हो अथवा त्यो कम्पनीमा बन्द भएको हो कि के हो त? सप्लायर कम्पनी हो सर, हामीले पहिला काम गर्ने कम्पनीबाट यो सप्लायर कम्पनीमा हामीलाई पठाएको, हाम्रो अवधि पनि सकिसकेको छ। अनि तपाईँलाई जसले पठायो, जुन तपाईँ पक्कै पनि कोही एजेन्ट या म्यान पावर कम्पनी मार्फत आउनुभएको होला, उसले केही जिम्मेवारी लिएको छैन, केही कुराकानी गर्दैन हो? अहिले हामीले कल गर्दा कल रिसिभ नै गर्दैन सर अहिले त। कसबाट, कुन कम्पनी मार्फत तपाईँहरू जानुभएको थियो बताउनुहोस् त, हामी कोसिस गर्छौँ। हामी कोही फजलबाट सर, कोही म्यानपावरबाट, भन्नुहोस् त, 2-4वटा नाम भन्नुहोस् त, अलिकति बुझिने गरी 2-4वटा नाम भन्नुहोस् त, फोन नउठाउने एजेन्सीहरूको नाम भन्नुहोस् त। एजेन्सीको नाम भन्नु त हाम्रो अलासमास हो। अलासमास हजुर, यो चक्रपथमा छ सर हैन? अलासमास चक्रपथ। अर्को कम्पनी फजल इन्टरनेसनल सिनामंगल चोकमा छ सर। के नाम हो त्यस कम्पनीको? फजल इन्टरनेसनल म्यान पावर सर। फजल इन्टरनेसनल म्यान पावर। यी लगायत अन्य कम्पनीहरूले अहिले के उहाँहरू फोन उठाउनुहुन्न तपाईँको? कल बेसी हुँदैन, हामीले कल गर्छौँ त उहाँहरु। अनि सर हेर्नु, हामी चाहिँ यहाँ अब यति बिजुकले बसेछौँ कि हेर्नु होला, अहिले हजुरलाई देखाउँछु हाम्रो एकपटक कसरी राखेको छ। एकपटक देखाउनु होला हामी दर्शकहरू सबैजना, कतिजना हेर्नु। हामी यो जस्ताको मुनि राखेछ, एसी छैन। अब हामी रुममा लगभग 60-70 जना छौँ। ल हेर्नुहोस्, यसरी बसिरहेको छौँ हामी। अलिकति बिस्तारै हिँड्नु होला, डिस्टेन्स मेन्टेन गर्ने भन्छ, तर हेर्नु अब यसरी राखेको छ, यसरी बसिरहेको छौँ हामी, यति बिजोगले बसिरहेको छौँ। अब सम्बन्धित निकायसम्म मेन कुरा चाहिँ के भयो सर, यहाँ एमबिसीले पनि फलोअप गरेकै हो, तर यहाँ कम्पनीबाट हामीलाई जुन एमबिसीले कागजपत्र चाहिँ हामीले प्राप्त गर्न सकेनौँ, त्यही भएर अब हामीले अगाडि बढ्नै सकेनौँ। अब तपाईँहरूको यो अवस्था, कम्पनीले वास्ता नगरेको अवस्थामा एक्जिट त यो एमबिसीले चाह्यो भने यसलाई केही गर्न पनि सक्ला भन्ने आशा गरौँ हामी। तपाईँहरूको यो विषयलाई लिएर हामी फलोअप गर्ने कोसिस गर्नेछौँ र सम्बन्धित म्यान पावर कम्पनीले पनि यसलाई मिलाउनको निमित्त, समन्वय गर्नको निमित्त भूमिका खेलोस्। तपाईँहरू केही समय धैर्य गर्नुहोला, हामी हाम्रो तर्फबाट गर्न सक्ने कोसिस गर्छौँ। के त भन्दा सर, हाम्रो एमबिसीले त फलो गरिरहेको छ, तर के गर्नु पर्यो भने जुन हामी यतासँग मिल्न नै दिँदैन हामीलाई हैन। अनि हामीले कल गरिदिन्छौँ नम्बर चाहिँ एमबिसीको, त तिम्रो बोलो भन्दा पनि मान्दैन कि यो यहाँको जुन मेन पावर यो हाम्रो कम्पनीको मान्छेहरूले। अनि सरले के गरिदिनु पर्यो भने त्यहाँ एमबिसीलाई भनेर त्यहाँ गएर के हो यथार्थ बुझ्नको लागि हजुरले चाहिँ त्यहाँ अपिल गरिदिनु होला। हस्, बिल्कुल तपाईँहरूलाई कुन तरिकाले हामी मद्दत गर्न सक्छौँ हामी पुरै कोसिस गर्नेछौँ। केही समयलाई धैर्य गर्नु होला, हाम्रो तर्फबाट हुने मद्दत हामी गरि नै रहेका छौँ र त्यसलाई निरन्तरता प्रदान गर्छौँ। देखिहाल्नुभयो दर्शक महानुभावहरू, विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू कुन अवस्थामा बसिरहनु भएको छ र दूतावासले यसरी कम्पनीले रेस्पोन्स नगरिरहँदा के तरिकाले उहाँहरूलाई मद्दत गर्ने हो त्यसबारेमा चाँडै सोचोस्। र जसरी उहाँहरू बसिरहनु भएको छ एकै ठाउँमा, यति धेरै मानिसहरू, सोसियल डिस्टेन्सिङदेखि लिएर विभिन्न समस्या उहाँहरूले देखाउनु भयो, त्यसलाई मध्यनजर गर्दै दूतावासले विशेष कदम र पहल कदमी चाल्नेछ भन्ने विश्वास लिन्छौँ। अहिले बेला भएको छ ब्रेकपछि हामी अन्य विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। सरकारले बजेट घोषणा गर्नु पूर्व मन्त्री परिषदको निर्णयसहित वन तथा वातावरण मन्त्रालय मार्फत 7 प्रदेशका वन तथा वातावरण मन्त्रालयमा पत्राचार गर्दै देशभित्रका कुनै पनि रुख कटान गर्न
ओसार पसार गर्न, बिक्री वितरण गर्न तथा कटान भइसकेकालाई जहाँका त्यही अवस्थामा छन् कि छैनन् त्यो हेर्न र त्यही अवस्थामा राख्न निर्देशन समेत दियो। तर त्यसको केही दिनपछि जेठ 19 गतेबाट भक्तपुरकै चाँगुनारायण नगरपालिकाले भने खेल मैदान निर्माणका लागि भन्दै धमाधम रुख काट्न थालेको छ र वनमा डोजर पनि चलेको छ। विरोध गर्न खोज्ने स्थानीयलाई 2-4 भारी दाउरा दिएर टार्न खोजिएको आरोप छ। निजी वन, सामुदायिक वन तथा राष्ट्रिय वन जुनसुकै वन भए पनि रुख कटान रोक्न, ओसार पसार रोक्न मन्त्री परिषदको निर्णय नगरपालिकाले त्यसको ठाडै उल्लङ्घन गरेको देखिएको छ। यो विषयमा नेपाल मजदुर किसान पार्टी सम्बद्ध भक्तपुरका सांसद प्रेम सुवालले प्रतिनिधि सभा र राष्ट्रिय सभामा नै ध्यान आकर्षण समेत गराएका थिए। तर नगरपालिकाले न मन्त्री परिषदको निर्णय सुन्यो न वन मन्त्रालयको पत्र नै। यो विषयमा स्थानीयको सहयोगमा तयार पारिएको सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्। सांसद प्रेम सुवालले प्रतिनिधि सभाको शनिबारको बैठकमा खानेपानीको स्रोत नै मासिने गरी भक्तपुरको चाँगुनारायण नगरपालिका 9 बागेश्वरी स्थित भगेरी डाँडाको वन मन्त्री परिषदको निर्णय विरुद्ध गएर फडानी गरी रङ्गशाला बनाउन लागेकाले तत्काल रोक्न माग गरे। भक्तपुर जिल्लाको खानेपानी स्रोत रहेको चाँगुनारायण नगरपालिकाको बागेश्वरीमा भङ्गेरी डाँडाको बहाल वन मन्त्री परिषदकै निर्णय विपरीत फडानी भएर खेल मैदान बनाउन गइरहेको छ। यसलाई रोक्नुपर्छ। हरियो वन तस्करको धन भइरहेको रोक्नुपर्छ। सांसद सुवालले भने जस्तै मन्त्री परिषदको जेठ 15 गतेको बैठकले देशभरका वन क्षेत्रमा रुख कटान, सङ्कलन, ढुवानी तथा ओसार पसार बन्द गर्ने निर्णय गरेको थियो। यही निर्णय अनुसार सम्पूर्ण वन समेट्ने गरी संघीय सरकारको वन तथा वातावरण मन्त्रालयले सबै प्रदेशका उद्योग, पर्यटन तथा वातावरण मन्त्रालयलाई जेठ 15 गते नै साल लगायत विभिन्न रुख कटान, सङ्कलन, ढुवानी र ओसार पसार तत्काल रोक्न र काटिएका रुख, काठ, गोलिया जस्तो अवस्थामा छन् त्यस्तै अवस्थामा राख्न पत्राचार गरेको छ। तर भक्तपुरको खानेपानीको मुहान क्षेत्र बागेश्वरी स्थित भगेरी डाँडाको वनमा जेठ 19 गतेबाट चाँगुनारायण नगरपालिकाले नै रङ्गशाला निर्माण गर्ने भन्दै वन फडानी गरेर डोजर लगाइरहेको छ। स्थानीयका अनुसार ठूलो संख्यामा रुख कटान भइरहेको छ भने रुखको हिसाब किताब नै छैन। त्यसमा अब डोजर 4-5वटा डोजर ल्याएर त्यहाँ चलाइरहेका पनि छ। हामीलाई विपक्षी बनाएर जब 4जनालाई जम्मा 4जना अब 120 धुरीमा 4जनाले मात्र विपक्षी बनाएको छ। रङ्गशाला बनाउने नाममा विस्तृत अध्ययन नै नगरी 81 स्थानीयलाई विकासको नाममा धम्काएर वन फडानी गर्न लागेको स्थानीय बताउँछन्। अब भक्तपुरले खाएको पानी त्यत्रो वर्ष पुस्तक भइसक्यो हो, अनि त्यत्रो वर्ष भक्तपुरहरूले पानी खाइरहेको छ। त्यसले पनि अब 400-500 रोपनी जग्गा ओगडिसकेपछि त्यो 400-500 रोपनीको जग्गाको दूषित कति आउँछ त? त्यहाँ भक्तपुरको व्यक्तिहरूलाई कति असर पर्छ र यो हाम्रो यही टोलमा बस्नेहरूलाई कति असर पर्छ भन्ने कुरो उहाँहरूले थाहा पाउनु भएको छैन। विरोध गर्न खोज्ने स्थानीयलाई 2-4 भारी दाउरा दिएर चुप लगाउन खोजेको स्थानीय बताउँछन्। स्थानीय बासिन्दालाई चाहिँ नि हजुरको दाउराको लोभले 2-4 बारीको दाउराको लोभले चाहिँ नि सबै कटानी गरेर चाहिँ नि सबै गरिब जनताको लागि चाहिँ दाउरा 2-4 बारी चाहिँ दाउरा दिएर फकाएर लेलाइ गरेर चाहिँ नि गरिब जनतालाई चाहिँ नि तिमीहरूले रक्सी पार्नुहुन्छ, दुनियाँ पार्नुहुन्छ, तिमीहरूले जीवनयापन गर्नु 2-4 दिन बाल्नुहुन्छ भनेर चाहिँ नि उहाँहरूले चाहिँ नि दाउरा चाहिँ काटनी गरेको बुझिन्छ। यो विषयमा जानकारी लिन चाँगुनारायण नगरपालिकाका मेयर सोम प्रसाद मिश्रलाई पटक फोन सम्पर्क गर्दा उनको फोन उठेन। नयाँ व्यवस्था अनुसार यो वन प्रदेश सरकारको प्रदेश वन निर्देशनालय अन्तर्गत रहेको डिभिजन वन कार्यालय अन्तर्गत पर्छ। तर नगरपालिका आफै संलग्न भएर विकास निर्माणको बहाना देखाएर बिना तयारी, बिना अध्ययन मन्त्री परिषदको बैठक विरुद्ध गएर वन फडानी गर्दा पनि वन मन्त्रालय, प्रदेश सरकार र डिभिजन वन कार्यालय चुपचाप छन्। दर्शक महानुभावहरु, यस विषयमा कुराकानी गर्ने यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ चाँगुनारायण नगरपालिकाका मेयर सोम प्रसाद मिश्र। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार रविजी र यो न्युज 24 टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई पनि मेरो नमस्कार। हजुर, अब यो मन्त्री परिषदले जेठ 15 गते वन सम्बन्धी एउटा निर्णय गरेको थियो जसमा चाहिँ सबै कुराहरू उल्लेख भएको थियो। त्यो पत्र तपाईहरुले हेर्न नपाउनु भएको हो कि अथवा अन्यथा के हो मेयर साहब, सबभन्दा पहिला बताउनुस् न। या चाहिँ वन फडानी नगर्ने अथवा काटिएका रुखहरू छन् भने जस्ताको तस्तै राख्ने लगायतका निर्णय त जेठ 15 को मन्त्री परिषदको निर्णय थियो। त्यसपछि पनि निरन्तर यो फडानी चलिरहेको छ। त्यो
पत्र प्राप्त नभएको हो अथवा हामीलाई भ्रम परेको हो भने ल सुझाउनुहोस् न के भएको डाक्टर यो यस विषयमा मेयर साहब? त्यो पत्र हाम्रो नगरपालिकालाई आएको मलाई थाहा छैन। हजुर। नम्बर 1। हजुर। अब नम्बर 2 अब रविजी जस्तो स्टार पत्रकार साथीहरूले सत्यतातिर नजानुहोस् न, विषयवस्तुमा जाउँ न, मलाई त्यतातिर नजानुहोस्। प्रेम सुवाल माननीय प्रेम सुवालले राष्ट्रिय सभामा पनि उठाउनु भयो, प्रतिनिधि सभामा पनि उठाउनु भयो, यहाँ व्यापक गरियो भन्ने हिसाबले प्रस्तुति गर्नुभयो। अब मन्त्रीहरूले मात्रै 2टा संसदमा बोल्न पाउँछन् मैले बुझेसम्म, सांसदहरूले त पाउँदैनन् होइन। विषयवस्तुलाई अलिकति बुझेर प्रस्तुति गर्दा राम्रो हुन्थ्यो। ल ठिकै छ, त्यही भएर तपाईँलाई सम्पर्क गऱ्यौँ। के भएको चाहिँ के रहेछ, हामीलाई भ्रम परिरहेछ भने त्यो भ्रमलाई चिरिदिनुहोस् न, बताउनुहोस् न। मन्त्री परिषदको निर्णय तपाईँलाई थाहा छैन भन्नु, मन्त्री परिषदले निर्णय चाहिँ गरेको छ। तपाईँले अघि देखाउनुभयो जो टेलिभिजनमा भिजुअल, हजुर, त्यो 2टा ठाउँ छ, त्यसमध्ये एउटा त्यो सयौं वर्ष अगाडिदेखि परम्परागत खेल मैदान हो। त्यो यहाँले अहिले तुरुन्तै गुगलमा हेरेर गएर हेर्नुभयो भने पनि त्यो पुरानो खेल मैदानको फोटो देखिन्छ। ओके, परम्परागत खेल मैदान हो, मान्छेहरू जम्मा हुने खेल्ने। नम्बर 1। नम्बर 2, त्यसलाई त्यही परम्परागत खेल मैदान अलि हाइटमा भएकोले त्यसलाई तारजाली लाउने र अलिकति त्यसलाई डेकोरेट गर्ने हिसाबले हामीले केही बजेट छुट्याएका थियौँ। त्यसैमा त्यहाँ स्थानीयहरूको माग चाहिँ त्यसलाई अलिकति ठुलो बनाऊ भन्ने हिसाबले आयो। अनि वन क्षेत्र त त्यहाँ एउटा तामाङहरूको खासमा पर्ती जग्गा हो, तामाङहरूको चिहान हो। त्यो वन क्षेत्र हो कि सार्वजनिक पर्ती हो कि निजी जग्गा हो कि हामीले चाहिँ नि त्यहाँ सामुदायिक वन उपभोक्ता समूहलाई, जिल्ला डिभिजन वन कार्यालयलाई सोध्यौँ। जिल्ला खेलकुद विकास समितिले सोध्यो। खास खेलकुद विकास समितिले त्यसको विस्तारको प्रस्ताव आयो, हामीले त्यसको अथेन्टिक कुरा नबुझिकन गर्न मन्जुर गरेनौँ। त्यसपछि सोचेपछि यो वन क्षेत्र होइन, यो सार्वजनिक पत्री जग्गा हो भन्ने जिल्ला डिभिजन वन कार्यालयको पनि र वन उपभोक्ता समूहको पनि पत्र आयो। आइसकेपछि त्यो जुन चिहान डाँडो थियो तामाङहरूको दाह संस्कार गर्ने, त्यसलाई अलि धेरै क्षेत्रमा फैलिएको थियो, त्यसलाई अलिकति साँगुरो भयो भने पुग्ने र बाँकी चाहिँ त्यो परम्परागत खेल क्षेत्रसँगै भएकोले त्यसलाई विस्तार गर्ने भन्ने हिसाबले हामीले विस्तार गरेका हौँ। त्यही त, त्यो गर्दा जङ्गल फडानी भएको छ कि छैन त? केही रुखहरू काटियो होला, त्यस्तो भयावह हुने स्थिति होइन। यहाँले भन काटिरहेको छ भन्ने जुन तर्क गर्नुभयो, कति काटिएको छ? ल दुईटै भए पनि थाहा त रेकर्ड होला नि। काटिएको बुझेको, त्यस्तो मैले काटिएको बुझेको छैन। कति काटिएको बुझ्नु भएको छ तपाईँले? के 10-20 वटा रुखहरू काटियो होला, सानसाना झाडीहरू हुन्, पोथ्राहरू हुन्। 10-20 वटा रुख काटियो, झाडी काटियो भन्नुभयो तपाईँले है। यो कुरालाई रेकर्डमा राखौँ है सर। सार्वजनिक होला भने मैले हेरेको छैन होइन। सरले मन्त्री परिषदको निर्णय पनि हेर्नु भएको छैन, कतिवटा रुख काटियो पनि मैले हेरेको छैन, अन्दाज गर्नुहुन्छ तपाईँले? के भन्नुभयो? मन्त्री परिषदको निर्णय, मन्त्री परिषदको निर्णय पनि मैले हेरेको छैन, किनभने म मन्त्री होइन, मलाई त्यो चिठी आएको छैन। तपाईँले प्राप्त गर्नु भएको छैन? हो। ए भनेपछि तपाईँलाई कसैले यसबारेमा जानकारी गराएको छैन? त्यो त्यहीँको वन सामुदायिक वन उपभोक्ता समूहको नेतृत्वमा त्यो झाडीहरू सफा गर्ने, तामाङहरूको चिहानहरू सफा गर्ने, त्यो तपाईँलाई किता नम्बर पनि भनिदिन्छु म। के रहेछ यो विरोध गर्नुको कारण चाहिँ के रहेछ? 68 नम्बरको सार्वजनिक पर्ती जग्गा हो होइन। हजुर हजुर। वन क्षेत्रमा किता हुँदैन। के कारणले विरोध भएको रहेछ त? यो त मेयर साहब तपाईँको विचारमा विरोध चाहिँ मलाई अहिलेसम्म विरोध भएको थाहा छैन। तपाईँ कहाँ मात्रै विरोध आएछ, म कहाँ त कोही विरोध गर्न आएन। सर यस्तो जवाफ नदिनु होला सर, यस्तो जवाफ कृपया। एउटा यति जिम्मेवार मान्छेले यस्तो विरोधै आएको छैन भनेर नबोल्नु। एकजना मान्छेले बोल्यो भने पनि विरोध आजसम्म एउटा ज्ञापन पत्र, एउटा चिठी कोही एकजना विरोध गर्न नगरपालिकामा आएको थाहा पाउनु भएको छ? नगरपालिकामा नआए पनि हाम्रो साथ हामीलाई त सूचना दिनेले त दिएका छन्, सूचना स्थानीयले भनेर पठाएका छन्। सूचना केको आधारमा दिए? माननीय प्रिन्सिपलले के आधारमा बोल्नुभयो? ठिक छ, अब तपाईँलाई मन्त्री परिषदको निर्णय पनि आउँदो रहन्छ, जनताको गुनासो पनि आउँदो रहन्छ। तर म कहाँ आजसम्म कुनै विरोध पत्र आएको छैन। कसैले गरेको छैन। म नभएको बेला काहीँ कसैले टाँस्यो कि कसैले काहीँ भेज्यो कि, या तपाईँलाई मात्रै सुटुक्क आएर दिएछन् केही मान्छेहरूले, मैले त्यो देखेँ होइन। ल ठिकै छ। त्यसो भए अब हामीले यहाँलाई मन्त्री परिषदको निर्णयबारे पनि जानकारी गरायौँ, जनताको 2जनाले किन नहोस् विरोध गरेको पनि जानकारी गरायौँ तपाईँलाई। अब त जानकारी भयो नि, त्यो त भइहाल्छ नि। 1000 मा 100ले विरोध गर्छन्, 900ले समर्थन गर्छन्। यो त अब 100ले विरोध गरेको कारणले कुनै कुरा रोक्न हुँदैन, 900ले समर्थन गरे भने। ठिक छ। त्यसमा पनि कानुन बमोजिम छ कि छैन भन्ने कुरा हेर्नु पर्यो, प्रक्रिया बमोजिम छ कि छैन भन्ने कुरा मुख्य कुरा हेर्नु पर्यो। त्यो वन होइन, सबभन्दा पहिला यहाँलाई क्लियर होस्, वन क्षेत्र होइन भनेर डिभिजन वन कार्यालयले पनि लेखेर दिएको छ। परम्परागत हिसाबमा त्यहाँ खेल मैदान थियो, यहाँले
जहिले पनि हेर्न सक्नुहुन्छ। यो पानीको मुहानको बारेमा चाहिँ के हो त? त्यहाँ पानीको मुहान पनि का बारेमा पनि हामीलाई गुनासो आएको छ। त्यो पानीको मुहान जसले गर्दा पानीको मुहानको यो कुरा चाहिँ सही के हो भने पानीको मुहान त्यो जहाँ त्यो मैदान छ त्यो तलतिर पानीको मुहान रहेछ हैन, मलाई पनि थाहा छ। त्यो पानी प्रयोग गर्ने उपभोक्ताहरू चाहिँ हामीसँग मसँग आउनु भएको थियो, नगरपालिकामा आउनु भएको थियो। हामीको मुहान नष्ट हुने हो कि खाइरहेको पानी चाहिँ बर्बाद हुने हो कि भन्ने हिसाबले उहाँहरू आउनु भएको थियो। उहाँहरूले एउटा चिठी पनि दिनुभयो। खेल मैदान बनाएकोमा हाम्रो विरोध छैन, समर्थन छ, तर हाम्रो पानीको मुहान चाहिँ नासिनु हुँदैन, यसको संरक्षण गरिनुपर्छ भन्ने चिज थियो उहाँहरूको पत्रमा। हजुर, ठिक छ। अहिले तपाईँले भनेको अनुसार हेर्दाखेरि त्यो जङ्गल पनि होइन, सामान्य झाडी हो, धेरै रुखहरू पनि त्यहाँ काटिएका छैनन्, झाडी हो भन्ने एउटा कुरा तर्क भयो। अर्को कुरा अन्य त्यसै विरोध धेरै भएको होइन, पानीको विषयमा हो भन्ने विषय तपाईँले आयो। र विशेष गरेर हामीले उठाएका विषयहरू, तपाईँलाई जानकारी गराएका विषयहरूलाई रिभ्यू गर्नुहोला, पुनर्मूल्याङ्कन गर्नुहोला र आवश्यक परे हामी पनि यसलाई फलोअप गर्नुहोला सर। हजुर, थ्याङ्क यू। हस्, धेरै धेरै धन्यवाद मेयर साहब यो समय र जानकारीका लागि यहाँलाई। र दर्शक महानुभावहरू, हामी यतिखेर अर्को एउटा टेलिफोन भिडियो कलमा गइरहेका छौँ। एकजना कोही साथी हामीसँग कुराकानी गर्नको लागि जोडिनु भएको छ। कहाँबाट को बोल्दै हुनुहुन्छ म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो सर, नमस्ते। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? सर, म कञ्चनपुरबाट सुरेश पोगटी हो। कञ्चनपुरबाट सुरेशजी, के का लागि सम्पर्क गर्नुभयो बताउनु होला। सर, हामी यहाँ क्वारेन्टाइनमा बसेको थिएँ यो शान्तिनिकेतन स्कुलमा। हजुर, यहाँ अब हाम्रो न अहिलेसम्म चेक भएको छ, न केही भएको छ, अनि यहाँ त्यो खानेकुराको व्यवस्था पनि केही गरेका छैनन् सर, हामीले घरबाट गर्नु परेको छ। कति दिनदेखि बसिरहनु भएको छ तपाईँ त्यो शान्तिनिकेतनमा? हेलो सर, हामी आज 5 दिन भयो सर। अनि त्यहाँको अवस्था तपाईँले मलाई एकचोटि देखाउन सक्नुहुन्छ? त्यो क्वारेन्टाइनको अवस्था कस्तो छ? यो कहाँबाट आउनुभएको थियो तपाईँ, अथवा टेस्टहरू केही पनि भएको छैन तपाईँको? हजुर, अहिलेसम्म के टेस्ट भएको छैन, हाम्रो त्यस्तो अहिलेसम्म फेभर पनि चेक गरेको छैन कि अहिलेसम्म, अरू त कुरा छोड्दैन। ज्वरो पनि जाँच गरिएको छैन? तपाईँ लगायत कति हुनुहुन्छ ज्वरो पनि छ? यो शान्तिनिकेतन स्कुलमा कतिजना हुनुहुन्छ तपाईँ लगायत? हामी सर अहिले 30 जना जति छौँ। कहाँबाट आउनुभएको तपाईँ आउँदा? सर, म यहाँ दार्जिलिङबाट घुम्न गएको थिएँ, दार्जिलिङ। हजुर, त्यहाँबाट म दिल्ली भएर यता आएको हो। अनि तपाईँलाई खानेकुरा चाहिँ घरबाट आइरहेको छ अहिले अब? हजुर, अहिले सब घरबाट आइरहेको छ खानेकुराहरू। अनि सामान्य त्यो जाँच गर्नुपर्ने अथवा टेस्ट गर्नुपर्ने कुराहरू के पनि गरिएको छैन? हजुर, त्यो पनि के पनि खानेकुराको त केही थिएन सर, हाम्रो घर नजिकै यता घरबाट खाना आइरहेको छ। मेन भन्ने कुरा के हो भने चाहिँ हाम्रो जाँचको लागि समस्या भयो क्या, अहिलेसम्म फेभर पनि चेक गरिएको छैन भन्ने कुरा। सामान्य जाँच पनि गरिएको छैन, र आरटिडी त ल पछि गरे नि ठिकै छ, सामान्य जाँच पनि गरिएको छैन क्या कुराकानी त्योमा। अनि कहिले गरिन्छ, के गरिन्छ तपाईँहरूलाई केही भनेको होला नि? यति समय कुर्नुपर्छ है तपाईँलाई भनेर भनिएको होला, केही होला? त्यही 14 दिन पछि गरिन्छ भन्ने कुरा, घर जाँदाखेरि गरिन्छ भन्ने कुरा भएको थियो, त्यति हामीले सुनेको थिएँ, अरू त के भनेको छैन। हस्, हामी यसबारेमा बुझ्ने कोसिस गर्नेछौँ। कञ्चनपुरबाट तपाईँले सम्पर्क गर्नुभयो, शान्तिनिकेतन स्कुलमा रहनुभएका सुरेशजी मार्फत हामीलाई यो कुराको जानकारी भयो। म सुरेशजी तपाईँलाई यो सहभागिताको लागि र यो गुनासो राख्नुभएकोमा धन्यवाद दिन चाहन्छु। र दर्शक महानुभावहरू, त्यो सँगसँगै अब क्वारेन्टाइनहरूका अवस्थाहरूको बारेमा हामी निरन्तर रिपोर्टिङ गरि नै रहेका छौँ। हाम्रा टिभी जर्नलिस्ट मार्फत यस पर्टिकुलर यो ठाउँका बारेमा हामी जानकारी लिने प्रयास पक्कै पनि गर्नेछौँ। र अन्य विभिन्न रिपोर्टहरू हामीसँग थिए, तर समयअभावले हामीले त्यसलाई थाँटिराखेका छौँ। अर्को कार्यक्रमका लागि हामी पक्कै पनि प्रस्तुत गर्नेछौँ। आजका लागि कार्यक्रम निर्धारित समय यहीँ समाप्त भइसकेको छ। दर्शक महानुभावहरू, थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। र हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा गई हामीले राखेको गाली र तालीको शीर्षकमा गएर आफ्नो अमूल्य मत पनि जाहेर गर्न नबिर्सनुहोला। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।
कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।